रेकर्डिङमा छ है। सो यहाँ हामीले के गर्यो 100 सबै मल्टिप्लेक्सरमा वेट गरेर बसिरहेछ है 104 102 101 104 कहाँबाट आएको यो म्यापिङ लजिकबाट आएको म्यापिङ लजिक कहाँबाट आएको इन्स्ट्रक्सन रेजिस्टरबाट आएको यो म्यापिङ लजिक के हो हामी आजै पढ्छौँ त्योभन्दा अगाडि 102 कहाँबाट आएको सब रुटिन रेजिस्टर के हो मैले भर्खरै पनि एकजना स्टुडेन्टलाई सोधेर बुझाइदिइहालेँ 101 चाहिँ कहाँबाट आएको यो हाम्रो प्रोग्राम काउन्टरलाई +1 गरेर इन्क्रिज गरेको जस्तै गरेर 101 चाहिँ इन्क्रिमेन्टलबाट आएको सो द नेक्स्ट लास्ट एड्रेस 103 भने चाहिँ फेरि कन्ट्रोल मेमोरीमै पनि लेखेको छ है यहाँ पनि तिमी जान सक्छौ भनेर सो 103 पनि कहाँ गयो 103 पनि मल्टिप्लेक्सरमा गयो सो मल्टिप्लेक्सरको काम भनेको के हो अब नेक्स्ट एड्रेस जेनेरेट गर्ने जुन नेक्स्ट एड्रेस जेनेरेट गरेर CAR कन्ट्रोल एड्रेसलाई दिने सुरुमा त 100 थियो अब प्रोबेबिलिटी के को छ ल लिस्टहरू 102 को छ 101 को छ 104 को छ 103 को छ त्यो कुन चाहिँ दिने भने यो डिसाइड गर्ने काम भनेको यहाँ के हो सेलेक्सन लाइन डिसाइड गर्ने कसको काम ब्रान्च लजिकले कोलाई वेट गरिरहेछ स्टेटस बिट्स र अर्को कन्ट्रोल मेमोरीकै स्टेटस अब यो के हो यो भित्र कसरी काम गर्छ यो सेक्सन यहाँ अधुरै राख्ने र अर्को स्लाइडरमा बिस्तारै यसको चिरफार गर्दै जाने अहिलेलाई यो फिगरले बुझाउन खोजेको भनेको माइक्रो इन्स्ट्रक्सन सिक्वेन्सिङ कसरी काम गरिरहेछ यहाँ एउटा इन्क्रिमेन्टलले एउटा सब रुटिनले एउटा म्यापिङ लजिकले एउटा ब्रान्च एड्रेस यहीँभित्र है यो जम्मै कनेक्टेड भएर कसरी काम गरिरहेछ CARले अब कुन दिने भनेर CARले यदि 102 पायो भने फेरि उसले के गर्छ यो कन्ट्रोल मेमोरीको 102 भन्ने लोकेसनको कन्ट्रोल प्रोग्राम रिड गर्छ र जे गर्नुपर्ने अपरेसन दिन्छ है सो दिस इज अबाउट माइक्रो इन्स्ट्रक्सन सिक्वेन्सिङ अब यो माइक्रो इन्स्ट्रक्सन सिक्वेन्सिङमा मैले यहाँ भने के हो एउटा ब्रान्च एड्रेस भनेको छ है 103 यो ब्रान्च एड्रेस यहाँ कतिवटा छ 103 भने चाहिँ एउटा मात्र छ अब कुनैमा 2 एड्रेस पनि हुन सक्छ सिंगल एड्रेस पनि हुन सक्छ भनेर एउटा यो फिगर पढौँ यो फिगर पनि म फेरि रिपिट गरिदिन्छु सिमिलरली है यहाँ जे लेखेको छ यो तिम्रो राइट साइडमा म मेरो लेफ्ट साइडमा त्यसरी ड्र गर्दै जान्छु र बुझाउँदै जान्छु फर्स्ट यो बुझौँ यो के हो कन्ट्रोल मेमोरी तिम्रो राइट साइडमा कन्ट्रोल मेमोरी एउटा डिक्को राखिदिएको छ मैले डिटेल्स हालिदिएको छु यसरी के हो माइक्रो इन्स्ट्रक्सन लेखेको छ यो ग्याप भनेको तल्ला अहिलेलाई बुझौँ KEC को बिल्डिङ त्यहाँको फ्लोरभित्र पनि यहाँ रुमहरू टन्नै छ जहाँ चाहिँ माइक्रो इन्स्ट्रक्सन लेखेको छ हरेकको एड्रेस हुन्छ यो त मैले अस्ति पहिलादेखि भन्दैछु हरेकको एड्रेस अहिलेलाई मैले 100 102 गरेको छु सो सबै यो कुरा एक्सेस चाहिँ कसरी गर्छ 100 को प्रोग्राम रिड गर्नु पर्यो भने मलाई के चाहियो मलाई चाहियो कन्ट्रोल एड्रेस रेजिस्टर त्यो भनेको कार्ड चाहियो CAR मा 100 राख्ने कि 101 राख्ने कि त्यसले के गर्छ एड्रेस डिकोडिङ गरेर यसलाई एक्सेस गर्छ है कन्ट्रोल मेमोरी भित्रको कन्ट्रोल प्रोग्राम त्यसपछि त्यो प्रोग्राम उसले कहाँ हाल्दिन्छ कन्ट्रोल बफर रेजिस्टरमा हाल्दिन्छ ठीक छ त्यसको कन्टेन्ट्स चाहिँ कन्ट्रोल बफर रेजिस्टरमा हाल्दिन्छ जुन कन्ट्रोल यहाँ तिम्रो राइट साइडमा पनि सेम छ है सो यहाँ के हुन्छ त एउटा कन्ट्रोल गर्ने काम गर्छ कन्ट्रोल भनेको वी हेभ अलरेडी नोन कन्ट्रोल भनेको C0 C1 C2 जस्तो सिग्नलहरू जेनेरेट गरेर जहाँ सिग्नल अन गर्नुपर्ने हो स्विच अन गर्नुपर्ने हो गरिदिने अर्को भनेको एड्रेस 1 ठीक छ कहाँ उफ्रेर जाने अब योभन्दा अगाडिको स्लाइडमा पनि पढ्यौँ कहाँ उफ्रेर जाने ब्रान्च एड्रेस तर यहाँ के भनेको छ टु एड्रेस फिल्ड भनेको छ भनेपछि यहाँ पक्कै पनि अर्को पनि एड्रेस छ यो दुईटै एड्रेस चाहिँ अब के हुन्छ अब कन्ट्रोलले के काम गर्छ त हामीले पढिसक्यौँ हैन C0 C1 C2 गरेर अब दुईटै एड्रेस फेरि के हुन्छ दुईटै एड्रेस लोड भएर कहाँ जान्छ CAR मा जान्छ तर अब दुईटै एड्रेस त लोड गर्नु भएन दुईटै एड्रेस लोड गर्यो भने त त्यहाँ झगडा हुन सक्छ कन्फ्लिक्ट हुन सक्छ त्यो कन्ट्रोल गर्नलाई के छ यहाँ मल्टिप्लेक्सर ठीक छ मल्टिप्लेक्सरलाई फेरि कन्ट्रोल गर्नलाई ब्रान्च लजिकलाई फेरि कन्ट्रोल गर्नलाई फ्ल्याग्स अर्को आफ्नै कन्ट्रोल मेमोरीबाट पनि एउटा स्ट्याटस सिग्नल आउँछ यो सबै सेलेक्सन लाइनले कन्ट्रोल गरेर मल्टिप्लेक्सरले डिसाइड गर्छ अब एड्रेस 1 मा पठाउने कि एड्रेस 2 मा पठाउने है यो चाहिँ एउटा अनदर टपिक जहाँ चाहिँ टु एड्रेस फिल्ड हुँदा कसरी काम गरिरहेछ भनेर है अब यहाँ एउटा फिगरमा मिस भएको चाहिँ के हो इन्स्ट्रक्सन रेजिस्टर यहाँ इन्स्ट्रक्सन रेजिस्टर एउटा मिस भछ अब त्यो भनेको हामी बुझ्छौँ यदि एड्रेस 1 र एड्रेस 2 मा दुवैमा नजाने हो भने अर्को एड्रेस कहाँबाट लिन्छ उसले इन्स्ट्रक्सन रेजिस्टरमा चाहिँ के हुन्छ हामीले दिने अपरेसन हुन्छ अपकोड हुन्छ हैन जुन हामीले मेमोरीबाट तानेर फेच गरेर ल्याएको त्यो भित्रबाट चाहिँ उसले के गर्छ अर्को एड्रेस जेनेरेट गर्छ र CAR मा लोड गर्छ त्यो अब हामी म्यापिङमा पढ्छौँ है यति हामीले बुझ्यौँ भने
यो सेन्टेन्सहरु त त्यही हो है, खाली डिस्क्रिप्सन अफ द फिगर जुन मैले बुझाउँदै आएको मौखिक रूपमा त्यही हो। अर्को भनेको सिंगल एड्रेस फिल्ड। नाउ यो भनेको द फिगर इज अल सेम, खाली डिफरेन्स भनेको यो कन्ट्रोल बफर रेजिस्टरमा के छ, यहाँ एउटा मात्र एड्रेस छ हैन। अब फर एक्जाम्पल मैले CAR मा 100 लोड गरेँ भने उसले के गर्छ, CAR मा 100 लोड गरेपछि एड्रेस डिकोडर युज गरेर कन्ट्रोल मेमोरीको 100 भन्ने लोकेसनको कन्ट्रोल प्रोग्राम उसले रिड गरेर यहाँ कन्ट्रोल जे कन्ट्रोल गर्नुपर्ने उसले कन्ट्रोल गर्छ। ल कन्ट्रोल गर्ने काम सकेपछि अब अर्को एड्रेसमा उफ्रिनु पर्यो। अर्को एड्रेस भनेको यहाँ के छ पोसिबिलिटी, एउटा 100 बाट आएको 101, एउटा आफ्नै एड्रेस लेखेको छ यहाँ 400। भनेपछि द पोसिबिलिटिज आर 400 एन्ड 101। अब कहाँ जाने त? सो इट इज डिसाइडेड बाई मल्टिप्लेक्सर। मल्टिप्लेक्सरको कन्ट्रोल इज डिसाइडेड बाई ब्रान्च लजिक र फ्ल्याग्स है। अर्को बाँकी आइआर त मैले भनिहालेँ है, हामीले लेखेको इन्स्ट्रक्सन्स नै आइआरमा बसिरहेको हुन्छ, हामीले मेमोरीबाट तानेर ल्याएको। त्यहाँ पनि एउटा एड्रेस छ जुन म्यापिङ भएर गइरहेको हुन्छ। अब यो म्यापिङ के हो भनेर मैले अघि भने, वी विल डिपली स्टडी म्यापिङ हैन, जुन चाहिँ तिम्रो बुकमा पनि तिमीले पाउँदैनौ त्यो मजाले लेखेको है। मैले त्यसरी बुझाउने ट्राई गरेको छु। त्यसको लागि म सर्टेन क्वेसनहरु म सोध्छु भने। ओके, सिंगल एड्रेस फिल्ड पनि बुझिहाल्यौँ है। अब यहाँ भेरिएबल फर्मेट भनेको छ, भेरिएबल फर्मेट पनि सेम हो फिगर, खाली फरक के हो त भन्दाखेरि यहाँ यो ब्रान्च लजिकलाई कन्ट्रोल गर्नलाई पनि फेरि विभिन्न प्रावधानहरू यहाँ लेखेको छ, ठिक छ। एउटा मात्र बिट होइन कि, यहाँ थुप्रै बिटहरू छ जो मिलेर ब्रान्च लजिकलाई आफ्नो स्ट्यान्डर्डहरू बनाइदिएको छ। यो भयो भने यहाँ ब्रान्च लजिकलाई अन गर्ने भनेर, त्यो भनेको हामी ट्रुथ टेबलमा बिस्तारै पढ्छौँ। अहिले यसलाई भेरिएबल फर्मेटको मिनिङ चाहिँ के हो, यो कन्ट्रोल प्रोग्राममा पनि धेरै फर्मेटहरू लेखेको छ भनेर हामी बुझौँ, ठिक छ। अरू जम्मै सेम हो, मल्टिप्लेक्सर सेम छ, कन्ट्रोल एड्रेस रेजिस्टर CAR कार पनि छ, +1 गरे पनि त्यही हो, इन्स्ट्रक्सन रेजिस्टर छ, कन्ट्रोल मेमोरी छ, एड्रेस डिकोडर सबै सेम हो। द ओन्ली डिफरेन्स इज यहाँ फर्मेट धेरै छ मात्र भन्न खोजेको है। ओके, यो पनि भयो भने अब हामी यो फिगरलाई याद गरौँ। यो फिगर त मैले च्याप्टर 1 मा देखाएको थिएँ। यो च्याप्टर 1 मा के थियो, यो खाली सर्फेस लेभलबाट हेरेको र भित्र डिप लेभलबाट हेरेको। एउटा कम्प्युटरभित्र के छ, त्यो कम्प्युटरभित्रको CPU भित्र फेरि के छ, CPU भित्रको कन्ट्रोल युनिट भित्रको पनि के छ भनेर देखाउनु खोज्छ। र यहाँ मेन भन्न खोजेको चाहिँ के हो, हामीसँग दुईटा मेमोरी युनिट छ, ठिक छ। त्यो दुईटा मेमोरी युनिट भनेको हामीले थाहा पाइहाल्यो, एउटा मेन मेमोरी जहाँ इन्स्ट्रक्सन्स लेखेको छ, अनि अर्को कन्ट्रोल मेमोरी जहाँ कन्ट्रोल इन्स्ट्रक्सन्स लेखेको छ हैन। मेन मेमोरीभित्र एड सबट्र्याक्ट कन्ट्रोल गर्नको लागि फेरि छुट्टै प्रोग्राम चाहियो ब्याकग्राउन्डमा, त्यो चाहिँ कन्ट्रोल मेमोरी। अब यो मेन मेमोरीसँग को मिलेर काम गर्छ भनेर रेजिस्टरलाई डिफाइन गरेको छ। के हो मेन मेमोरीसँग काम गर्ने, वी अलरेडी नो, प्रोग्राम काउन्टर। अर्को एड्रेस रेजिस्टर, यहाँ एम भन्ने एउटा छुट्टा छ जुन मेमोरी एड्रेस रेजिस्टर हो। अर्को डेटा रेजिस्टर, यहाँ पनि एम छुट्टाएको छ, MDR। तर हामीले पढ्दै आएको MBR भनेर, बफर रेजिस्टर विच इज सेम डेटा रेजिस्टर। अर्को अक्युमुलेटर AR, वी अल नो अक्युमुलेटर होइन के हो। सो अर्को चाहिँ के हो, कन्ट्रोल युनिटसँग काम गर्ने रेजिस्टर। जस्तै हामीले पढ्यौँ कार CAR मा चढाएर लाग्ने होइन, कार कन्ट्रोल बफर रेजिस्टर CBR पनि हामीले पढिहाल्यौँ, जहाँ कन्टेन्ट्सहरू लोड हुन्छ। अर्को SBR, यो त मैले अघि सोधिहालेँ SBR भने के हो भनेर, सब रुटिन रेजिस्टर। ओके, यो जम्मै पढिसकेपछि अब अर्को एउटा फिगर आउँछ है। यो फिगरमा चाहिँ यो भर्खरै पढेको रेजिस्टरहरूलाई कसरी मिलाएर राखेको छ त, एउटा मेमोरीसँग र एउटा कन्ट्रोल मेमोरीसँग। अब यसैमा मैले सोध्ने क्वेसनको एन्सर पनि म यहाँ भनिदिन्छु। यो के सोध्छु भनेर म अहिले भनिदिन्छु है त। ल फर्स्ट मेमोरी, यहाँ मेमोरी भनेको छ, ठिक छ। मेमोरी त हाम्रो थाहा छ, जहाँ इन्स्ट्रक्सन्सहरू लेखेको छ। यहाँ 248 के भनेको छ, यो लोकेसन्स भनेको छ नि होइन। ओ अब यसको बारेमा सोध्छु है। बिफोर द्याट यो मेमोरीसँग मिलेर कोले काम गर्छ अरे, AR भनेको के हो, एड्रेस रेजिस्टर होइन, जहाँ एम भन्ने वर्ड लेटर छुटेको छ, MAR भनेर बुझौँ। सो मेमोरीसँग काम गर्नेको हो एड्रेस रेजिस्टर। अर्को प्रोग्राम काउन्टर PC। अर्को डेटा रेजिस्टर, यहाँ पनि M छुटेको छ है, MDR। अर्को को मिलेर काम गर्छ, अक्युमुलेटर। र 4 जना मिलेर काम गर्ने रहेछ मेमोरीसँग। त्यसो हो भने अब यो 2048 वर्ड्स भनेको के हो, यो चाहिँ मैले अस्तिको एउटा स्लाइडमा पनि भनेको थिएँ। अब यसैबाट म क्वेसन सोध्छु है, यो च्याप्टर पढ्नलाई र यो एक्जाम्पल। 2048 वर्ड्स भनेको एउटा नोमेनक्लेचर हो। 2048 भनेको 2048 लोकेसन्स छ भनेर बुझौँ। भनेको त्यो बिल्डिङभित्र 248 वटा फ्लोर छ, जहाँ 16 वटा रुम पनि छ, ठिक छ। सो 248
फ्लोरलाई त्यो एड्रेसलाई जनाउनको लागि कति बिट चाहिन्छ 11 बिट अहिले नै मैले आन्सर भन्दैछु 11 बिट के को त्यो मेन मेमोरीको लागि अब म यही क्वेसन सोध्छु है याद गरिराखौँ मेन मेमोरीको एड्रेस बिट कति हुन्छ रे 11 बिट त्यसमा जम्मै कतिजना अट्छन् रे 16 बिट ठिक छ यो एउटा याद गरौँ फेरि पनि भन्दैछु मेन मेमोरीमा एड्रेस बिट कति छ 11 किन 248 वटा लोकेसन छ फ्ल्याट छ त्यसलाई बुझ्नलाई त 11 बिट चाहियो 248 अनि त्यो फ्ल्याटमा कतिजना अट्छ रे 16 ठिक छ ओके यो हामी बुझ्यौँ भने अब फेरि हेर्दा जाउँ एसबिआर के सरी कन्ट्रोल युनिटको कन्ट्रोल मेमोरीमा 128 वटा लोकेसन छ हैन यसलाई पनि बुझ्नलाई के गर्ने अब 128 भनेको 128 लाई 2 को पावर 7 भनेपछि 7 बिट अफ एड्रेस है यही के भन्छ उ कन्फ्युजन हुन सक्छ है त्यसैले याद गरिहालौँ है म अलि सोध्छु के हो वी आर टकिङ अबाउट कन्ट्रोल मेमोरी जहाँ 128 वटा फ्ल्याट छ भनेको हरेक फ्ल्याटलाई रिप्रेजेन्ट गर्नलाई 7 बिट चाहिँदो रहेछ त्यसो भए त्यो फ्ल्याटमा कतिजना अट्छ 20 जना अट्छ 20 बिट्स अफ डेटा है यहाँ भने छ 128 × 20 तर मेन मेमोरीमा के थियो 2048 × 16 16 जना अट्छ तर एड्रेस बिट कति 11 ठिक छ है यो जम्मै बुझ्यौँ भने अब हामी यो कन्फिगरेसनमा कसरी काम गर्छ हल्का भनौँ है बुझौँ है त सो फर्स्ट यो डेटा रेजिस्टरमा कन्टेन्ट्सहरू कहाँबाट आउन सक्छ त भन्दाखेरि यहाँ चाहिँ डिसाइड गर्ने मल्टिप्लेक्सरले हो मल्टिप्लेक्सरमा 3 तरिकाबाट आउन सक्दो रहेछ एउटा के हो एउटा मेन मेमोरीको आफ्नै लोकेसनभित्र भएको कन्टेन्ट्सहरू पनि डेटा रेजिस्टरमा आउन सक्दो रहेछ हैन डेटा रेजिस्टरबाट नै इन्स्ट्रक्सन रेजिस्टरमा जाने हो जुन हामीले पढिरहेको हो अर्को भनेको कहाँबाट आउन सक्छ प्रोग्राम काउन्टरबाट आउन सक्दो रहेछ हैन प्रोग्राम काउन्टरमा त एड्रेस हुन्छ नि त्यो एड्रेसलाई त कहिलेकाहीँ इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ नि त इन्क्रिमेन्ट गर्नलाई के हुन्छ यहाँको प्रोग्राम काउन्टरको एड्रेस मल्टिप्लेक्सरले यदि डिसाइड गरेर डेटा रेजिस्टरमा पठायो भने उसले +1 गर्नलाई कहाँ पठाउँछ एडिसनवाला सर्किटमा पठाउँछ त्यो स्टोर कहाँ हुन्छ अकुमुलेटरमा फेरि त्यही रिजल्ट उसले मल्टिप्लेक्सरलाई दिएर डिआरलाई दिन्छ फेरि यहाँबाट एड्रेस रेजिस्टरमा दिन्छ द्याट्स हाउ प्रोग्राम काउन्टर वाज इन्क्रिजिङ +1 गर्दै थियौँ नि हामीले मेन मेमोरी पढ्दाखेरि है सो यहाँ चाहिँ के भयो डेटा रेजिस्टरमा कहाँबाट आउन सक्छ भने एउटा चाहिँ कहाँबाट आउँदो रहेछ अकुमुलेटरबाट पनि आउँदो रहेछ सो यो हो भने अब हामी एआरमा कहाँबाट आउँछ एआर भनेको एड्रेस रेजिस्टर यहाँ 0 to 10 भनेको छ त्यो पनि बुझ है के हो त 0 to 10 भनेको मैले भनिहालेँ मेन मेमोरीको एड्रेस बिट कति हुन्छ अरे 11 बिट त्यही 11 बिटको लागि 0 to 10 भनेको त्यसो भए यहाँ पनि कहाँबाट डेटा आउन सक्छ मल्टिप्लेक्सरले डिसाइड गर्छ कहाँबाट अब दुईटाबाट एउटा स्वयं प्रोग्राम काउन्टरबाट आउन सक्दो रहेछ एउटा चाहिँ डेटा रेजिस्टरबाट आउन सक्दो रहेछ है यो सबै वी क्यान एनालाइज है त्यो अब हाम्रो एड्रेस भयो एड्रेस भनेको हाम्रो मेन मेमोरीमा कुन ठाउँमा गएर लोकेसन सर्च गर्ने भन्ने कुरा डिसाइड चाहिँ कसले गर्छ एड्रेस रेजिस्टरले है मेन मेमोरीमा हामीले पढ्दा पनि पढिसक्यौँ सुरुमा के गर्थ्यो प्रोग्राम काउन्टरमा एड्रेस हुन्थ्यो त्यसले कसलाई दिन्थ्यो एआरलाई दिन्थ्यो यहाँ मल्टिप्लेक्सरले डिसाइड गर्छ एआरलाई दिन्थ्यो एआरले गएर त्यो लोकेसनमा गएर कन्टेन्ट सर्च गर्थ्यो त्यो कन्टेन्ट्स नै यहाँ डेटा रेजिस्टरमा दिन्थ्यो डेटा रेजिस्टरबाट इन्स्ट्रक्सन रेजिस्टरमा आउँथ्यो यो सबै काम यहाँ देखाइरहेको छ सो एड्रेस रेजिस्टरमा अर्कोबाट आउने भनेको यो रातो देखाएको छ त्यो भनेको डेटा रेजिस्टरबाटै आउने हो सो यो सबै भएपछि अब हामी एउटा दुईटा कुरा छ यहाँ एएलयुसँग काम गर्ने को अकुमुलेटर हैन जे आउँछ त्यसले अकुमुलेटरमै डेटा स्टोर गर्छ ठिक छ अब आयो हाम्रो कन्ट्रोल युनिटको काम कन्ट्रोल युनिटमा हाम्रो कन्ट्रोल प्रोग्राम चाहिँ बोलाउने काम कसले गर्थ्यो इन्स्ट्रक्सन रेजिस्टरबाट सीएआरमा एड्रेस लोड गरेर हामीले बोलाउने काम गर्थ्यौँ ठिक छ अब यहाँ इन्स्ट्रक्सन रेजिस्टर देखाएको छैन तर इन्स्ट्रक्सन रेजिस्टरमा आउने कन्टेन्ट्स चाहिँ डिआरबाट नै आउने हो ठिक छ सो कारमा हामीले चढाए गर्थ्यौँ कारमा चढाएर गएपछि त्यो लोड गरेर जे काम गर्नुपर्ने हो अघि पनि हामीले पढिहाल्यौँ मैले यो दुईटा लाइन दिएको कारण त्यही हो जे अपरेसन गर्नुपर्ने हो गर्ने ठिक छ अब यो एसबिआरको काम त वी हेभ अलरेडी नोन है यो जम्मै के हो जस्ट हार्डवेयर कन्फिगरेसन के छ भनेर डिस्क्रिप्सन गरेको मात्र दिस इज आवर डिस्क्रिप्सन है यो हो भने अब म डेटा म्यापिङमा जाँदैछु है त म प्रश्न सोध्ने पनि यहीँबाट सो यहाँ
त्यो चारवटा कुरा छ नि यो एड्रेस सिक्वेन्सिङको चारवटा कुरा छ अरे यहाँ के हो एउटा इन्क्रिमेन्टिङ द सिएआर यो त हामीले थाहा छ अस्ति पढिसक्यौँ +1 गर्दै एड्रेसहरू जेनेरेट गर्थ्यौँ अर्को अनकन्डिसनल या कन्डिसनल ब्रान्चिङ डिपेन्डिङ अन द स्ट्याट भनेको +1 मात्र होइन कुनै अर्को एड्रेसमा पनि उफ्रेर जाऊ भन्न सक्थ्यौँ है डिपेन्डिङ अन के हो इफ या एल्स या होइन गो टु इफ एल्स नभए गो टु इफ एल्स भयो भने कन्डिसन छ अर्को भनेको म्यापिङ विच मैले भनेको थिएँ मजाले पढ्ने हो भनेर अर्को सबरुटिन कल त हामी पढिसक्यौँ के हो कुनै पनि बिचमा कल जस्तो आयो भने सबरुटिन कल भनेर अनि हामी त्यहाँ फर्केर आउँथ्यौँ एसबिआरमा एउटा के एड्रेस स्टोर गरेर जान्थ्यौँ सो मैले यो चाहिँ के गर्नु चाहिँ म्यापिङ भन्ने पढाउनलाई गराएको थियो है यो सो म्यापिङ भने के हो भनेर यहाँ के लेखेको छ यो सबै म यहाँबाट बुझाइदिन्छु है यो फिगर त याद छ पढिसकेको हैन कहाँबाट सिक्वेन्सिङ भइरहेको थियो यसमा पढाउँछु भनेको थिएँ नि मैले म्यापिङ लजिक भनेर हैन यो म्यापिङ लजिकबाट पनि एउटा एड्रेस जेनेरेट भएर मल्टिप्लेक्सरको क्यूमा बसिरहेको थियो अरू त +1 भएर आएको थियो सबरुटिनबाट आएको थियो एउटा कन्ट्रोल मेमोरीमै एउटा एड्रेस लेखेको थियो यहाँ क्यूमा बसेको थियो सो म्यापिङ लजिक बनाउनलाई म यहाँ सोध्छु भने अब कसलाई सोध्छु यहाँ नेम त लेख्छु सो फर्स्ट म्यापिङ बुझ्नलाई म एउटा के गर्छु इन्स्ट्रक्सन रेजिस्टर भनेर तिमीलाई यहाँबाट स्टार्ट गर्छु है अब रेजिस्टर भनेको छ इन्स्ट्रक्सन रेजिस्टर जहाँ इन्स्ट्रक्सन्स आउँछ सो यहाँ म इन्स्ट्रक्सन रेजिस्टर बनाइदिन्छु ओके इन्स्ट्रक्सन रेजिस्टरमा के हुन्छ त कुनै के फिल्ड हुन्छ अरे त्यहाँ अपकोड हुन्छ अरे अपरेन्ड हुन्छ अरे हैन त्यसको लागि ल एड्रेस फिल्ड हुन्छ कहाँबाट मेन मेमोरीबाट किनभने मेन मेमोरीबाट तानेर ल्याउने हो नि त हामीले इन्स्ट्रक्सन त्यसो भए एड्रेस अफ मेन मेमोरी कति बिटको हुन्छ त भनेर मलाई चाहिँ ज्ञानेन्द्रले भन्नु पर्यो त्यो 0 देखि 10 सम्म सर 11 बिटको 11 बिट ल ठीक छ तिमी म्युट गर्दियौ भनेपछि एड्रेस अफ मेन मेमोरी कति 11 बिट हुँदो रहेछ है भनेको एउटा एड्रेसलाई छुटाएको हुँदो रहेछ इन्स्ट्रक्सन रेजिस्टरमा एउटा फिल्ड त्यसपछि अर्को अपकोडलाई छुटाएको हुन्छ अपकोड भनेपछि त्यसलाई 4 बिट छुटाएको हुन्छ ठीक छ अहिले आइआर भनेलाई 1 के सरी यो 1 बिट भनेको छुटाएको छ यो डिफरेन्सिङ अब यसको त मैले भनिहालेँ यसले के भन्छ भन्दाखेरि तिम्रो त्यो हातमा दिएको चाहिँ डेटा इज इट अ बिस्किट अर तिम्रो इज इट अ की यदि बिस्किट हो भने म क्वापा खाइदेऊ होइन की हो भने तिमी कहाँ गएर सर्च गरेर खानु पर्यो त्यही भनेको है यो 1 बिटले 0 हो भने के हो तिम्रो हातमा जे छ त्यो डाइरेक्ट एउटा नम्बर हो होइन 1 हो भने त्यो नम्बर चाहिँ के हो त्यो डेटा होइन त्यो एउटा एड्रेस हो त्यो एड्रेसमा गएर खोजेर बल्ल त्यो बिस्किट खान जाऊ भनेको त्यो त हामीले पहिलेदेखि पढिसक्यौँ है यो 1 बिट सो हेर यहाँ एकदम मजाले डिटेलली मैले यहाँ भन्न खोज्दैछु है सबै कुरा बिस्तारै आउँछ म्यापिङमा जुन अब तिम्रो बुकमा एकैचोटि छैन सो इन्स्ट्रक्सन रेजिस्टरभित्र कस्तो कस्तो कुराहरू हुन्छ त एउटा अपकोड एउटा एड्रेस है अपकोड भनेको के हो थाहा छ हामीलाई एड सब्ट्र्याक्ट मल्टिप्लाई जस्तो खालको अपकोड अपरेसन गर्ने यो जम्मै कुरा चाहिँ अब टोटली के छ कति बिटको त 16 बिट हैन हेर आफै काउन्ट पनि गर इट इज 6 त्यसो भए यो जम्मै कुरा कहाँबाट आएको त यो जम्मै कुरा यहाँ भित्रको कन्टेन्ट्स त मेन मेमोरीबाट आएको नि किन भन्दाखेरि आइआरले काम गर्ने त मेन मेमोरीसँग त्यसो भए मेन मेमोरी भनेको इट्स अल अबाउट द सेम फर्मेट जहाँ के छ एउटा 1 बिट रिफरेन्सिङको लागि बिचको अपकोड 4 बिट हैन अनि अर्को एड्रेस त्यसो भए यहाँ हरेक यो तल्लालाई जनाउनको लागि पनि त एड्रेस चाहियो यो तल्ला कति बिटको हुनुपर्छ त भन्दाखेरि सृजन पाण्डे ल भन सर एड्रेस बिट 7 बिटको हुनुपर्ने हैन यो जुन यो बिल्डिङ छ मेन मेमोरी यो फ्ल्याटहरु यो फ्ल्याटलाई जनाउनलाई ठेगाना कति बिटको हुनुपर्छ 16 बिट मिलेन 16 बिट भनेको त यो पुरा कन्टेन्ट्स हो यहाँ भित्रको है सो म आफै भन्छु यो कति बिटको हुनुपर्छ यो 11 बिट हुनुपर्छ ल हेर मैले भनेको छु नि त एड्रेस अफ मेन मेमोरी भनेको 11 बिट छ नि त भनेको यो मेन मेमोरी हो नि हैन मेन मेमोरीको हो यो मेन मेमोरीको एड्रेस बिट त यो यसलाई जनाउने एड्रेस त 11 बिट हुनु पर्यो यहाँको कन्टेन्ट्सको टोटल कति जना अट्छ 16 त्यो 16 भनेको के रहेछ एउटा 1 बिट रिफरेन्सिङको लागि 4 बिट भनेको अपकोडको लागि र 11 बिट भनेको स्वयं एड्रेसको लागि है यो बुझ्यो भन्ने म आशा गर्छु ल यदि यो हो भने हामीले मेन मेमोरीको धेरै डिटेल्सहरु यहाँबाट बुझ्यौं अब हामी
काम त गर्दैछौँ के हो कन्ट्रोल मेमोरीको किन कन्ट्रोल मेमोरीको काम किन गर्नु पर्यो भन्दा यहाँ जे अपकोड आउँछ एड गर्नको लागि ब्याकग्राउन्डमा त सिग्नलहरू चलाउनु पर्यो त्यसैले अब लेट्स सी अब हामी स्टार्ट गर्छौँ कन्ट्रोल बफर रेजिस्टर CBR ठिक छ CBR भनेको चाहिँ एउटा रेजिस्टर हो जसले चाहिँ के गर्छ कन्ट्रोल मेमोरीसँग काम गर्छ है त्यसो भए म कन्ट्रोल बफर रेजिस्टरको पनि एउटा रेजिस्टर बनाइदिन्छु ल अब यहाँ कन्ट्रोल बफर रेजिस्टर अघिदेखि हामी जे पढ्यौँ स्ट्याटस बिट हुन्छ अरे ब्रान्च एड्रेस हुन्छ अरे के भनेको थियो नि अघिको स्लाइडहरूमा CBR को त्यो चाहिँ अब यहाँ मोर डिटेलली आएको छ है त्यसो भए यहाँ पनि एड्रेस हुन्छ अरे यो एड्रेस अफ कन्ट्रोल मेमोरी त्यसो भए नवीन विष्ट तिमी भन यो एड्रेस अफ कन्ट्रोल मेमोरी कति बिटको हुनुपर्छ होला कन्ट्रोल मेमोरी 11 बिट के हजुर 11 बिट के हुनु पर्दैन सर 11 बिट होइन मैले अघि के भनेको थिएँ यो कति बिटको यो 7 बिटको किन त्यहाँ 128 वटा छ नि त फ्ल्याट त त्यहाँ 128 वटा छ यो मेन मेमोरीमा पो फ्ल्याट कतिवटा थियो 2048 वटा थियो 2048 को त 11 बिटले रिप्रेजेन्ट गर्नु पर्यो अब यहाँ कन्ट्रोल मेमोरीको त 7 बिट ठिक छ यदि कन्ट्रोल बफर रेजिस्टरमा एउटा रुम चाहिँ एड्रेसलाई छुटाएको छ भने अब बाँकी रुमहरू कसरी हुन्छ त यहाँ मोर डिटेल लिएर अघि त्यति डिटेलली थिएन F1 F2 F3 भनेर यहाँ कन्ट्रोल सिग्नललाई छुटाएको छ त्यो भनेको F1 F2 F3 त्यो भनेको F1 भनेको फङ्सन 1 फङ्सन 2 फङ्सन 3 यो फङ्सन 1 लाई पनि 3 बिट यसरी छुटाइदिएको छ अब यो फङ्सन 1 फङ्सन 2 फङ्सन 3 बाट नै कन्ट्रोल सिग्नल जेनेरेट भएको थियो जुन कन्ट्रोल सिग्नलको नाम मैले C0 C1 C2 C3 गरेर भनेको थिएँ जुन अनेक ठाउँमा गएर स्विच अन गर्ने काम गरेको थिएँ के गर्छ त्यो डिटेलली फेरि हामी पढिहाल्छौँ अहिलेलाई बुझौँ F1 F2 F3 आर द कन्ट्रोल सिग्नल्स ठिक छ अब बाँकी दुईटा बिट यहाँ के दुईटा लोकेसन कसको लागि छ त भन्दाखेरि ब्रान्च त्यो भनेको BR कहाँ उफ्रेर जाने भन्ने एउटा कन्डिसन ठिक छ त्यसको लागि 2 बिट दिएको छ अर्को कन्डिसन CD छुट्टै त्यो भनेको त्यसको लागि 2 बिट दिएको छ यो पनि हामी मजाले यो ट्रुथ टेबलबाटै पढ्छौँ अहिलेको लागि यति बुझौँ कि कन्ट्रोल बफर रेजिस्टरमा पनि के हो एउटा लोकेसन एड्रेस के हो एड्रेस अफ कन्ट्रोल मेमोरीको लागि रहेछ एउटा कन्डिसन भन्ने रहेछ बिटको लागि एउटा ब्रान्च एउटा तीनटा चाहिँ F1 F2 F3 भनेपछि यो टोटल कति छ 20 अहिले हामीले कन्ट्रोल मेमोरीमा पढिसक्यौँ के थियो 128 × 20 भनेको थियो नि 128 को 7 बिट भनेको कन्ट्रोल मेमोरीको रहेछ 20 भनेको यहाँ 20 जना बिटहरू अट्ने रहेछ त्यसो भए यो जम्मै यहाँ जम्मै जे आउँछ यो कन्टेन्ट्स कहाँबाट आउने रहेछ मेन मेमोरीबाट हो नो यो मेन मेमोरीबाट आउने हैन मेन मेमोरीबाट आउने त इन्स्ट्रक्सन रेजिस्टरमा खसाल्ने हो तर यहाँ खसाल्ने कुरा कहाँबाट आएको हो यो चाहिँ कन्ट्रोल मेमोरीबाट आउने हो भनेपछि कन्ट्रोल मेमोरीको फर्मेट पनि के हो सेम यहाँबाट आउने रहेछ नि ल भन अब एकजना स्टुडेन्ट निकिताले यहाँ पनि त तल्ला रहेछ नि त फर्स्ट फ्लोर सेकेन्ड फ्लोर अब यो फर्स्ट फ्लोरको एड्रेसलाई कति बिट चाहिन्छ निकिता अडिहाल्छ 7 बिट सो यो पनि के रहेछ 7 बिट हुने रहेछ भनेको अब यहाँ टोटल अट्ने चाहिँ 20 जना रहेछ ल यो जम्मै एकदम क्लियरली भने यहाँ बुझाएको छ यो चाहिँ बुकमा छैन ल यस्तो हो भने अब वी आर स्टडिङ अबाउट म्यापिङ ठिक छ म्यापिङले के भन्छ भन्दाखेरि म्यापिङले चाहिँ के भन्दाखेरि प्रवीण भन्ने स्टुडेन्ट छ नेपालको बिल्डिङलाई यसो हेर्ने भने केसी को बिल्डिङमा ई ब्लकको 301 भन्नेमा पाइँदो रहेछ प्रवीण भन्ने स्टडी गर्दो रहेछ अब प्रवीण भन्ने मान्छे युएसए को कुनै युनिभर्सिटीमा गयो भने प्रवीण त प्रवीण नै रहन्छ तर प्रवीणको एड्रेस अब के हुन्छ इलेक्ट्रोनिक्स ग्राउन्ड फ्लोर नम्बर भनेर थुप्रै एड्रेस होला ठिक छ त्यहाँको एड्रेस फर्मेटै धेरै छ अरे कि हाम्रो केसी को चाहिँ ई ब्लक 301 मा प्रवीण स्टडी गर्थ्यो भने अब युएसए को फर्मेट डिफ्रेन्ट छ त्यो एड्रेस ठिक छ उसको अब युनिभर्सिटीको नाम एसी र डिपार्टमेन्टको नाम EX र बल्ल आएर 301 भन्ने रुम रहेछ है सो भनेको मतलब म्यापिङ भनेको के हो म्यापिङ भनेको एड्रेस मात्र चेन्ज गर्ने हो सो दैट मलाई कुनै कन्टेन्ट्सहरु चाहियो ठिक छ अब म यहाँ एक्जाम्पलै भन्छु मैले त यहाँ अपकोडबाट नै जेनेरेट गर्ने हो नि अपकोड एड आयो भने नै बल्ल त्यो कन्ट्रोल मेमोरी एक्सेस गर्ने हो जस्तै फर एक्जाम्पल हेरौँ इन्स्ट्रक्सन रेजिस्टरमा हेरौँ यहाँ एड भन्ने आयो अरे ठिक छ मैले लेखेको एड तर एड भनेको त एक्चुअली एड भनेर लेखिदैन त्यो कसो लेखिन्छ इट इज रिटन एज 0100 फर एक्जाम्पल मात्र है किन भन्दा 4 बिटको इन्स्ट्रक्सन हो नि त 4 बिटको 0100 भन्ने चाहिँ एड भन्ने रहेछ है अब एड गर्नको लागि ब्याकग्राउन्डमा त के चाहिन्छ अरे कन्ट्रोल सिग्नल एक्टिभेट गर्नु पर्यो नि हैन र
0100 भन्ने एउटा एड इन्स्ट्रक्सन लेखेपछि एड भन्ने काम गराउनलाई त ब्याकग्राउन्डमा यो कन्ट्रोल सिग्नलहरू चालु गरिदिनु पर्यो। यो कन्ट्रोल सिग्नलहरू यो एड्रेसहरू लेखेको त कहाँ छ? कन्ट्रोल मेमोरीमा लेखेको छ। कन्ट्रोल मेमोरीमा कुन फ्लोरमा लेखेको छ त? त्यो फ्लोरमा त कति फ्लोरलाई त जनाउनु हुँदैन, 7 बिटको एड्रेस छ। ठिक छ। अब यहाँ त हेर यो त जम्मा बिचरा 4 बिट छ। 4 बिटले यो 7 बिटको एड्रेसलाई बोलाउनु पर्यो। 7 बिटको एड्रेस भित्र त बल्ल त्यो ब्याकग्राउन्डमा चल्ने कन्ट्रोल सिग्नलहरू लेखेको छ। सो यहाँ काम के गर्छ त भन्दा यो 4 बिटको लागि उसले के गर्छ? 4 बिट लिन्छ, बाँकी अगाडि एउटा बिट 0 र पछाडि 00 गरेर उसले के गर्छ? 7 बिट बनाउँछ। उसले एड्रेस अब यसरी जेनेरेट गर्छ, द्याट इज म्यापिङ। अब उसले के गर्छ? यो 0100 लाई उसले कारमा चढाइदिन्छ। यसरी कारमा चढाएपछि उसले के हो? सपोज दिस थर्ड वान इज द एड्रेस 0010 ठ्याक्क मिल्यो होइन? यो हो भने अब यसको कन्टेन्ट्स उसले के गर्छ? यो कन्टेन्ट्स बल्ल उसले के हो? कन्ट्रोल बफर रेजिस्टरमा चढाइदिन्छ। अब यो एड गर्नको लागि F1 F2 F3 जे उसले जहाँ जहाँ चलाउनु पर्ने उसले चलाइदिन्छ। सो हामी के को बारे स्टडी गर्दै थियौँ? म्यापिङ। सो म्यापिङ भनेको के हो? एउटा एड्रेसको सहायताले, एउटा बिटको सहायताले, होइन कुनै बिटको सहायताले अर्को बिट जेनेरेट गरेर एड्रेस के भन्छ जेनेरेट गर्न मात्र खोजेको है। सो दिस इज अल अबाउट म्यापिङ है। म्यापिङको भनेको चाहिँ के हो? एउटा कुनै लोकेसन युज गरेर अर्को लोकेसनको कन्टेन्ट्स फाइन्ड गर्नलाई एड्रेस जेनेरेट गरेको। यहाँ 4 बिटबाट उसले 7 बिटको एड्रेस जेनेरेट गर्यो। कसरी गर्यो? एउटा अगाडि 0 भन्ने थप्यो र पछाडि दुईटा थप्यो। अब यो मैले अगाडि पछाडि मात्र भने, यसको त नाम त होला नि, D0, D1, D2, D3 गरेर तिमीहरूले बिटको त लोकेसन दिन सक्छौ होइन? अथवा B0, B1, B2 गरेर 7 बिट है। यो पछाडिको B0, B1 मा 00 थप्यो, लास्टको B7 मा 0 थप्यो। यो सो टोटल 7 बिट। किन 7 बिट चाहियो? किन भन्दाखेरि कन्ट्रोल मेमोरीको एड्रेसहरू पत्ता लगाउन त मलाई 7 बिट चाहिन्छ होइन? अब मेन मेमोरीको कति चाहिन्छ अरे? 11 बिट चाहिन्छ। त्यसैले यहाँ 11 बिट। कन्ट्रोल मेमोरीमा 7 बिट। किन 7 बिट फेरि यहाँ आएको? किन भन्दाखेरि यो काम गरिसकेपछि त फेरि अर्को एड्रेसमा पनि त उसलाई उफ्रिनु पर्थ्यो, जसलाई मैले के भनेको थिएँ? सिक्वेन्सिङ भनेको थिएँ। सो सिक्वेन्सिङको अर्को एड्रेस चाहिँ यहाँ 7 बिट यहाँ पनि हुन सक्छ। ठिक छ। यो त अब अघिदेखि हामीले सिक्वेन्सिङ त पढिरहेको थियौँ, कहाँ कहाँ उफ्रेर जाने। ल यो बुझ्यौ कि बुझेन? मलाई ज्ञानेन्द्र पौडेलले भन। सर बुझ्यो। बुझ्यो होइन? बुझ्यो भने अब म ल्याबतिर एकचोटि जान्छु, अनि त्यसपछि म यो प्रोजेक्टको अलिकति कुरा गर्छु है त। ओके, त्यहाँ तिमीहरूकोमा स्क्रिन आयो होला है। अब हामीले ल्याब 3 मा पनि जानु पर्यो। अब ल्याब 1 ल्याब 2 म सबै तिमीहरूलाई छोडिदिएको छु है। मैले जे भनेको छु अब तिमीहरूले टाइम आफ्नो मिलाएर गरिराख्ने। सो हामीले ल्याब 1 मा के गरेका थियौँ? एडिसन है। तिमीहरूलाई मैले प्लेटफर्म आफै चुज गर भनेर सजिलोको लागि दिएको छु। अहिले घरमा हुने भनेको C++ सजिलो हुन्छ भनेर त्यहीमा गर भनेको छु। एडिसन पनि सजिलै थियो, एड गर्ने हो 4 बिटलाई। सबट्र्याक्सन पनि भनेको थिएँ। अब मल्टिप्लिकेसन है। अब यहाँदेखि चाहिँ हाम्रो कस्तो हुन्छ भने अलिकति टफ हुँदै जान्छ। के हिसाबले टफ भन्दाखेरि यहाँ चाहिँ तिमीलाई अल्गोरिथमहरू पनि दिएको छ, 3-4 अल्गोरिथम दिएको छ मल्टिप्लाई गर्नलाई, डिभिजन गर्नको लागि। त्यो अल्गोरिथम एक्जाममा चाहिँ तिम्रो कोडिङ चाहिँ सोध्दैन होइन? C++मा गर, जे गर, कोडिङ सोध्दैन, अनि ल्याबको लागि मात्रै हो। तर एक्जाममा चाहिँ अब तिम्रो अल्गोरिथम युज गरेर सल्भ गर भनेर, त्यो अल्गोरिथम कसरी डेभलप भएको त्यसमा हामी धेरै जाँदैनौँ, तर अल्गोरिथम इम्प्लिमेन्ट गर भनेर दिन्छ है। अब यो ल्याब 3 मा चाहिँ हामी अल्गोरिथम भन्दा पनि यो हामीले बच्चैदेखि पढ्दै आएको त्यो मल्टिप्लिकेसन युज गर्छौँ। अनि यसपछिको एउटा स्लाइड चाहिँ म अल्गोरिथम युज गरेर कसरी गरेको छ, जुन एक्जाममा गर्नुपर्छ, जसमा मिस्टेक पनि धेरै गर्ने सम्भावना त्यही छ है। त्यही हामी दुईवटा पढ्छौँ, अनि वी विल कम टु प्रोजेक्टको के भइरहेछ भनेर है त। सो ल्याब 3 भनेर यहाँ मल्टिप्लाई गर भनेको छ। के गर भन्दाखेरि 1011 इन्टु 1011 मल्टिप्लाई गर भनेको छ। वी अलरेडी नो होइन यो कसरी काम गर्छ, हामीलाई थाहा छ है। अब यहाँ हामी काम चाहिँ के गर्छौँ त है? नेक्स्ट अल्गोरिथमको लागि म अलिकति बुझाइदिन्छु। हामीले फर्स्टमा के गर्छौँ? यो तलको लागि के भन्छौँ? दिस इज मल्टिप्लायर। यहाँ बुझौँ है, किन भन्दा तिमीहरूले आफैले कोडिङ गर्नुपर्छ। यो 1011 ले हामीले मल्टिप्लाई गर्ने हो। तिम्रो आँखा के गर्छ त? फर्स्टमा तिम्रो आँखा कहाँ मुभ गर्छ? यो फर्स्ट बिटमा मुभ गर्छ 1।
1 ले तिमीले यसलाई मल्टिप्लाई गर्छौ 1 0 1 गरेर राख्छौ होला सेकेन्ड दिस इज मल्टिप्लायर के गर्छौ फर्स्ट तिम्रो आई कहाँ मुभ हुन्छ तिम्रो यो मल्टिप्लायरको फर्स्ट बिटमा 1 1 जा 1 1 1 सबै 1 नै आउँछ तिम्रो आँखा त्यसपछि कहाँ मुभ हुन्छ अर्को पटक तिम्रो आँखा मुभ हुने भनेको मैले आईको कुरा किन गर्दैछु हेर है अल्गोरिथम बुझाउनलाई तिम्रो आई मुभमेन्ट your आई मुभमेन्ट विल गो टु दी सेकेन्ड बिट ठिक छ त्यसपछि थर्ड बिट त्यसपछि फोर्थ बिट तर हाम्रो अर्को अल्गोरिथममा चाहिँ तिम्रो आँखा मुभ हुँदैन के मुभमेन्ट हुँदैन तिम्रो आँखा भनेको कहाँ हुन्छ यही बिटमा मात्र अड्केर बस्छ के यो बिट भनेको के हो बी नट ठिक छ बी नट फर्स्ट पोजिसन तिम्रो आँखा फर्स्ट पोजिसनमा हुन्छ त्यसपछि अर्को नेक्स्ट साइकलमा तिमी के गर्छौ तिमी शिफ्ट गरिदिन्छौ यसलाई नै शिफ्ट गरेर यो 1 यहाँ आएपछि तिम्रो अबको सेकेन्ड बिट के छ 1 नै रहेछ भनेर तिमी बुझ्छौ फेरि शिफ्ट गर्छौ त्यो बेला 0 यहाँ आइपुग्छ अब त 0 रहेछ भनेर हामीले त्यो शिफ्टिङ गर्छौँ है तिमीले त्यो बेला आँखा मुभ गर्दैनौ अहिले त हामीले आँखा मुभ गर्छौँ 1 1 जा 1 गर्छौ अनि सेकेन्ड बिट 1 1 गर्छौँ ठिक छ अब यहाँ गर्ने भनेको के हो अब यो ल्याब 3 मा बसेर तिमीले गर्ने भनेको 1 ले मल्टिप्लाई गर्यो 1 0 1 अब अर्को भनेको फेरि सेकेन्ड बिट के छ आँखा घुमाएर हेर्दाखेरि 1 नै छ भनेपछि के गर्छ तिमीले 1 1 जा 1 नै गर्छौ ठिक छ तर हामीले यो ल्याबमा के गर्छौँ हरेक पल्ट सम गर्दै पनि जान्छौँ सुरुमा सम 0 0 मान्ने त्यसपछि 1 0 1 1 र 1 0 1 1 एड गर्छौँ ठिक छ तिमीले गर्दै जाने पनि त्यही त हो हैन फर्स्ट बिटलाई हेर्छौ फर्स्ट बिट भनेको यदि 0 हो भने के हुन्थ्यो सम त 0 0 नै हुन्थ्यो किन भन्दाखेरि 0 ले यसलाई मल्टिप्लाई गर 0 1 जा 0 0 0 0 नै हुन्थ्यो सम 0 नै हुन्थ्यो हैन इफ मल्टिप्लायरको फर्स्ट बिट 0 भएको भए तर यहाँ त फर्स्ट बिट हेर त इट इज 1 1 भएपछि तिमीले जे मल्टिप्लाई गर्छौ त्यो भनेको मल्टिप्लिक्यान्ट नै आएर बसेको ठिक छ फेरि सेकेन्ड बिट हेर्यौ त्यो सेकेन्ड बिट पनि तिमीले कसरी हेर्यौ आँखा मुभ गरेर किन आँखा मुभ गरेर भन्दैछु भन्दाखेरि अर्को अल्गोरिथममा हामी आँखा मुभ गर्दैनौँ हामी आँखा एउटै ठाउँमा हाल्छौँ तर बिट मुभमेन्ट गरेर हेर्छौँ ठिक छ अब यहाँ हेर यो समलाई तिमीले सम गर्छौ तर यहाँ यो जम्मै नाम मात्र दिएको है पार्सल प्रोडक्ट न्यू पार्सल प्रोडक्ट त्यसपछि सम के गर्छौ तिम्रो सम भनेको अघिको जे आयो त्यसलाई एड गर्छौ तर यहाँ फरक के हो तिमीले फरक यति गर्छौ तिमीले चाहिँ यो शिफ्ट गर्छौ ठिक छ 1 0 1 1 यसरी हाल्दैनौ नि त तिमीले त मल्टिप्लाई गर्दाखेरि तिमीले यसरी हाल्दिन्छौ शिफ्ट सो शिफ्ट गरेपछि तिमीले एड गर्ने हो भनेपछि तिम्रो सम भनेको न्यू पार्सल प्रोडक्ट चाहिँ के हो शिफ्टेड 1 हुनु पर्यो है र ओल्ड पार्सल प्रोडक्टसँग तिमी एड गर्छौ यसरी तिमीले अर्को पनि अब 0 पेटायो तिमीले आँखा मुभमेन्ट गर्दाखेरि थर्ड बिट इट इज 0 अनि 0 0 पनि तिमी यसरी नै लेख्छौ तर 0 0 लाई शिफ्ट गर्छौ तर यहाँ एड गर्नुपर्ने कुनै नेसेसिटी छैन किन एड गर्नु पर्दैन किन भन्दा 0 सँग जेसुकै एड गर न हैन त्यो भनेको सम त प्रिभियस सम नै हुन्छ किन भन्दा इट इज 0 0 + 1 1 नै हुन्छ पहिला जति 1 आयो त्यो त्यसैले तिम्रो प्रोग्रामिङमा मैले के भन्दैछु भन्दाखेरि यहाँ कुरा चाहिँ के भइराछ कुरा इज यहाँ हामी प्रोग्रामिङको लागि दुईटा कुरा चाहियो एउटा शिफ्टिङ भन्ने चाहियो हैन एउटा चाहिँ के चाहियो एडिसनको चाहियो हैन यहाँ शिफ्ट र एड मात्र भइराछ नि शिफ्ट पनि मैले यहाँ लेफ्ट शिफ्ट गरेको छु नत्र त राइट शिफ्टै गरे पनि हुन्छ राइट शिफ्ट गर्नलाई के गर्नु पर्थ्यो मैले माथिको लागि यो हेर यो पोजिसनमा आफै पनि हेर मैले लेफ्ट शिफ्ट गर्नु परेको भए मैले यसलाई यो तलकोलाई लेफ्ट शिफ्ट गर्थेँ हैन राइट शिफ्ट गर्नुको परे आवश्यकता थियो भने मैले यो माथिकोलाई राइट शिफ्ट गर्थेँ आखिर कुरो त एउटै हो नि हैन राइट शिफ्ट अब यो कन्डिसनमा मैले तलकोलाई लेफ्ट शिफ्ट गरेकोले तिम्रो राइट शिफ्ट जस्तो नदेखेको है तर तिमीले राइट शिफ्ट पनि गर्न सक्छौ तर राइट शिफ्ट चाहिँ म अर्को अल्गोरिथमको लागि बुझाउनलाई भनेको सो यहाँ भन्न खोजेको तिम्रो प्रोग्राममा वी निड के हो शिफ्टर शिफ्ट कसरी गर्ने त भन्दाखेरि म यहाँ अलिकति लजिक भनिदिन्छु है शिफ्ट गर्नु पर्यो भने 1 1 1 लाई तिमीले शिफ्ट गर्नु पर्यो भने 1 1 1 नै जोड्दियौ त के हुन्छ 1 1 1 आउँछ तर एउटा बिट शिफ्ट भयो 0 को त तिमीले मतलब नराख्नु पर्यो सिमिलरली म अर्को एक्जाम्पल दिन्छु 1 0 1 1 1 0 1 1 नै एड गर त 1 0 1 1 आउँदो रहेछ त एक बिट शिफ्ट भएर आउँदो रहेछ सो मैले यहाँ शिफ्टरको तिमीलाई यदि यहाँ प्रोग्रामिङमा शिफ्ट गर्नु पर्यो भने लजिक भन्देको त्यही बिटलाई एड गरिदियो भने शिफ्ट हुँदो रहेछ तर लास्टमा 0 तर मतलब भएन 0 लाई कन्सिडर नगर्ने हो नि सो अर्को भनेको हामीलाई चाहिने फुल एडर चाहियो त्यसको लागि XOR चाहियो एन्ड गेट चाहियो अर गेट चाहियो जुन हामीले ल्याब 1 ल्याब 2 ल्याब 3 मा अलरेडी बनिसक्यो यो चाहिँ मैले तिमीलाई कोडिङ गर्नको लागि हल्का भन्देको अब तिमीले दिमाग खियाएर यो कोडिङ गर्नु पर्यो ल्याब 3 को लागि अब नेक्स्ट भनेको एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ के छ त भन्दाखेरि यो चाहिँ अब बिस्तारै अलिकति
घोक्नै पर्ने अल्गोरिथम घोक्नु पर्ने 3-4 वटा आउन थाल्छ है। यहाँ अब हेरौँ के भनेको छ, एउटा त मल्टिप्लिकेसनै भनेको छ, अनसाइन भनेको नाम थाहै छ होइन। इट इज नट नेगेटिभ नम्बर, इट इज पोजिटिभ नम्बर। यसलाई मल्टिप्लाई गर भनेर एउटा अल्गोरिथम दिएको छ। अब यहाँ अल्गोरिथम बिचमा पल्टाइ यहाँ हेर्नुपर्छ होइन, जसलाई मैले यहाँ सकेसम्म एडमिट गरिदिएको छु। यो के अल्गोरिथम हेर्दै गर्नुपर्छ। सो वाट इज द एल्गोरिथम भन्दा यहाँ हेर, अघि जे कुरा गरेको हो त्यही गरेको हो है, भेरी सिम्पल अल्गोरिथम। तर यहाँ के हो, मैले भने नि अघि तिमीलाई आँखा घुमाउनु पर्ने र नघुमाउनु पर्ने। त्यो आँखा घुमाउने भनेको के हो, यहाँ हेर क्यू नट भन्ने बिट चाहिँ अडिक भएर बस्नु पर्यो। क्यू नटमा बिट साट्दै ल्याउनु पर्यो, 1 हो कि 0 हो भनेर चेक गर्दै जानु पर्यो। ठिक छ, यो भनेको चाहिँ हामी अब सँगसँगै गर्छौँ। मलाई लाग्छ भने गर, मलाई हेर है, म यहाँ बुझाउँछु। पहिला के भनेको छ, स्टार्ट गर भनेको छ, अनि सिए भनेको छ। ओके लेट्स स्टार्ट होइन, म एउटा इक्जाम्पलबाट भन्छु। तिमीहरूले एक्जाममा गर्नुपर्ने तरिका पनि यही हो है। सुर के भनेको छ, मल्टिप्लाई गर भनेको छ 6/14। अब एकदम केयरफुली हेर है, न त नबुझ्न सक्छ। 6/14 ओके। 6 भने त डेसिमलमा छ, 14 पनि डेसिमलमा छ। सो म यसलाई कन्भर्ट गरिहाल्छु। m = 60110, q = 14110। वाट इज m एन्ड वाट इज q? m भनेको मल्टिप्लिकेन्ट, q मल्टिप्लायर। ओके अल्गोरिथममा पनि हेरौँ के भने, m भनेको मल्टिप्लिकेन्ट रहेछ, q भनेको मल्टिप्लायर रहेछ। अब ca लाई 0 भन भनेको छ। c भनेको के हो, a भनेको के हो होइन, यो काउन्ट n भनेको के हो, यो हामी यहाँ हेर्छौँ। सो c भनेको क्यारी बिट, किन भन्दाखेरि यहाँ एडिसनको कुरा आउँछ मल्टिप्लाईमा एड गर्दाखेरि ओभरफ्लो होला नि त बिट भनेर क्यारी एउटा हालेको। ए भनेको के हो, अक्युमुलेटर त अघि पनि मैले भनेको थिएँ सम भनेर, अक्युमुलेटरमा सम गर्दै जाने होइन। अर्को क्यू भनेको विन हो, क्यू भनेको के हो, मल्टिप्लायर, यही हो मल्टिप्लायर। अर्को एन भनेको बिट, नम्बर अफ बिट, कति नम्बर अफ बिट्समा खेलिरहेको छु म, 1110 भनेको चाहिँ 4 बिटमा है। हेरौँ है, बुझेन भने मलाई भनिहाल्ने। 1 त्यसपछि एन भनेको के हो, नम्बर अफ बिट्स, त्यसपछि एम भनेको पनि मलाई थाहा छ, मल्टिप्लिकेन्ट। ओके अब लेट्स स्टार्ट क्यालकुलेसन यसरी गर्नुपर्छ। अब लेट्स स्टार्ट, यहाँ स्टार्ट के गर भनेको छ, सबै 0 गर भनेको छ। सी लाई 0 क्यारी, ए लाई पनि 0, अनि एम भनेको मल्टिप्लिकेन्ट, क्यू इन्ट्रोडक्सन, काउन्ट भनेको एन भनेको छ। ओके ल ठिक छ, के भनेको छ, सी लाई 0, ए लाई 0, ठिक छ गरेँ भनेको सुरुमा असाइन गरेँ। क्यू भनेको के हो, क्यू भनेको यहाँ 6 माथि हेरेर त 14, त्यो भनेको 110। एन भनेको कति हो होइन र, वी आर प्लेइङ विथ 4 बिट्स, सो 4। अनि एम भनेको पनि के छ, मल्टिप्लिकेन्ट, जुन भनेको के हो, 6 हो। 6 भनेपछि 0110। ओके यो भनेको सबै इनिसियलाइजेसनको काम सक्यो। अब हामीलाई के गर भनेको छ त, अल्गोरिथम हेरौँ। यो सबै सकेपछि अब क्यू नट भन्ने बिट चाहिँ 1 हो कि 0 हो भनेको मतलब हामीले अघिल्लो पल्टको स्लाइडमा के गरेको थियौँ, यो 14 जुन मल्टिप्लायर हो त्यसमा हामीले आँखा चलाउँथ्यौँ। के चलाउँथ्यौँ, यो फर्स्ट बिट 0 हो कि होइन भनेर चलाउँथ्यौँ। त्यसपछि सेकेन्ड बिट अर्को बिट भनेर आँखा सार्थ्यौँ। अब यहाँ आँखा सार्ने काम होइन, हामी आँखा नसारिकन हाम्रो आँखाको पोजिसन त यो बिटमा बस्छ, यो नम्बरहरूलाई सार्दै ल्याउँछौँ। ओके अहिलेको अवस्थामा यो क्यू नट भनेको यो, त्यो भनेको मतलब दिस वान इज 0। हामी आँखा त सुरुवात त यहीँबाट गर्छौँ। हेर त 14मै हेरौँ, यो 0बाट नै स्टार्ट गर्छौँ। 0 छ त भन्दाखेरि 6 होइन, 6 भनेपछि त यहाँ के छ अल्गोरिथममा क्यू नट 1 छ भनेर सोधेको होइन, छैन, हाम्रोमा त 0 हो। सो नो हो भने के गर भनेको छ, सिफ्ट गर, अनि काउन्टरलाई पनि घटाइदेऊ, काउन्टलाई पनि घटाइदेऊ भनेको छ। सिफ्ट भनेको राइट सिफ्ट है यहाँ। सो के हो कन्डिसन, हाम्रोमा क्यू नट भनेको 0 छ होइन। हेर त यहाँ क्यू नट भनेको 0 छ, 1 छैन नि त, 0 भनेको नो होइन। नो भएकोले उसले के गरेको, सिफ्ट गर भनेको छ, अनि काउन्ट घटाइदेऊ भनेको छ। त्यो भनेको राइट सिफ्ट सिएक्यूलाई सिफ्ट गर भनेको छ। यहाँ फुलमा लेखिदिएको छु मैले, सिएक्यू भनेको के हो, सिएक्यू, यसलाई सिफ्ट गर। ओके केमा, राइट सिफ्ट है, मैले एरो पनि देखाइदिएको छु। अनि सिफ्ट गर के हुन्छ, अब यसलाई सिफ्ट गर्दा त 0 नै आउँछ होइन। 0 यो सबै सिफ्ट गरेर 0 यहाँमा आउने हो। अनि क्यू के हुन्छ अब सिफ्ट गरेपछि, छुट्टा सिफ्ट कि सबैलाई एउटा रेजिस्टर मान्नु भने, सबैलाई सिफ्ट गरिदिएको हो मैले, खालि अलिकति मात्र देखाइदिएको कि यो एनिमेसनमा। क्यूको भ्यालु एमा जाँदैन, हजुर क्यूको भ्यालु एमा जाँदैन, त्यो आफ्नैमा सिफ्ट गर्ने। ल यो हेर, यो एरोले के भनेको छ बुझ। अब एकैचोटि देखाइदिएको छ, 0 कहाँ सिफ्ट भयो यहाँ, ठिक छ।
ए को 0 यहाँ, अर्को 0 यहाँ, अर्को 0 यहाँ, ए को लास्ट 0 कहाँ गयो यता, 1 कहाँ गयो यता, 1 कहाँ गयो यता, 1 कहाँ गयो यता, यो 0 लाई फाल्दिने शिफ्ट भएर। ठिक छ, अब बुझ्यो? बुझ्यो सर। हो, यदि यो बुझ्यो भने अब बाँकी कुराहरू भनेको के हो, n को भ्यालु के छ यहाँ घटाउ भनेको छ नि त हैन र, ल हेर नो नो शिफ्ट गर्यो अनि काउन्ट -1 गर भनेको छ, भनेको 4 3 भयो। अब m को भ्यालु त चेन्ज हुँदैन, m इज 6, 6 इज अलवेज 6। ओके, यदि यो हो भने अब हामी के गर्छौं त भन्दाखेरि अब हामीलाई उले अल्गोरिथममा के भनेको छ, काउन्टको भ्यालु 0 छ त 0 छ भने त सक्यो, काम सक्यो तिम्रो भन्यो, हैन नो भने फेरि रिपिट गर भनेको त्यो आँखाको पोजिसन के गर चेक गर हैन, भनेको मतलब सकेकै छैन। सो वी विल फेरि रिपिट द प्रोसेस भनेको आँखाको पोजिसन फेरि यही हाल्नु पर्यो। अब हेर यहाँ आँखाको पोजिसन हामीले भन्थ्यौं नि यो, तर हामीले आँखाको मुभमेन्ट कहाँ छ, यही बिट यही पोजिसनमा छ, तर हामीले सार्दै ल्याछौँ यसलाई। अबको सारेर ल्याएपछि हाम्रो के हो 1 भन्ने छ यहाँ। अब यहाँ अल्गोरिथमले के भन्छ, क्यू को भ्यालु के छ 1 छ कि 0, अघि त नो थियो अब त 1 छ, यस यस हो भने के गर एड गर, a प्लस m एड गर हैन। यो त हामीले अहिलेको अल्गोरिथममा पनि प्लस प्लस गरेकै थियौं हैन, मल्टिप्लिकेसन भ्यालु नै प्लस गरेको। सो यहाँ मल्टिप्लिकेसनको भ्यालु प्लस गर्नु पर्यो, मल्टिप्लिकेसन भनेको। अब हामी के गर्छौं त यहाँ सिन्स q नट इक्वल्स टु 1 a चाहिँ a प्लस m गर्छौं भनेर मैले लेखेको। अब कसरी गर्ने त, a को भ्यालु के हो त a प्लस m गर्नलाई, a को भ्यालु त यहाँ 0 0 0 छ। ओके 0 0 0 प्लस m, m भनेको के हो, m भनेको 6 0 1 1 0 0 1 1 0 एड 0 1 1 0 आउँदो रहेछ। ओके यो 0 1 1 0 लाई अब हामी a मा हाल्नु पर्यो। ओके मैले a मा हाले। ओके अब a मा हालेपछि c को भ्यालु के हुन्छ जस्ता जसै सार्ने, q को भ्यालु के हो जस्ता जसै सार्ने, खाली हाम्रो काम भनेको a प्लस m को मात्र काम गर्दैछौँ। n को भ्यालु के हो 3, m को भ्यालु 0 1 1 0। ठिक छ, अब चाहिँ के गर भनेको छ त अल्गोरिथम हेरौँ, ca भनेको a प्लस m गर भनेको छ। यहाँ यो किताबको यो प्रिन्टमा इक्वल्स टु छुटेको छ है, यहाँ इक्वल्स टु हो, c र a को भ्यालु a प्लस m गर भनेको छ। मैले a प्लस m यहाँ गरिहालेँ, a प्लस m जुन मैले सारेँ। अब उसले के गर भनेको छ शिफ्ट अनि काउन्टको भ्यालु घटाउ भनेको छ, भनेको मतलब अब उसले के गर भनेको राइट शिफ्ट caq भनेको छ अनि काउन्टको भ्यालु घटाउ भनेको छ। अब मैले शिफ्ट गर्नलाई त्यही अघि जस्तै एरो मैले एकैचोटि देखाइदिएको है, च्याप च्याप नदेखाइकन। अब 0 0 1 1 यो ल, अब तिम्रो आँखाले पनि पढ के गरेको शिफ्ट 0 लाई यहाँ 0, यो 0 लाई 0 1 1 1 1 0 लाई फेरि उता फाल्दै 0 0 1 1 1 बाँकी यो 1 लाई फाल्दिने गयो है यसको पोजिसन। अब यो शिफ्ट गरिसकेपछि उसले के गर भनेको छ, यो शिफ्ट गरेपछि काउन्टको भ्यालु 0 हो, 0 हो भने त सकिहाल्यो, होइन भने रिपिट भन्ने के हो फेरि आँखाको पोजिसन हैन। सो मैले यहाँ के हो काउन्टको भ्यालु कति छ 2, किन भन्दा काउन्टको भ्यालु त यहाँ घटाउ भनेको छ n माइनस माइनस। सो मैले 2 भनेपछि त फेरि प्रोसेस रिपिट गर्नुपर्ने भयो। सो प्रोसेस रिपिट भनेको त्यही आँखाको पोजिसन के छ अब 1, त्यो भनेको मैले यो थर्ड बिटलाई यहाँ ल्याएको हो कि हैन है, थर्ड बिटलाई, किन भन्दाखेरि मैले अघिदेखि भने हाम्रो आई को पोजिसन सी यही फोर्थ बिटमै छ एलएसपीमै, खालि यसलाई सार्दै ल्याएको। ओके 1 छ भने what will be the algorithm, 1 छ भने त अघिको जस्तै अल्गोरिथम हो, since q not equals to 1 a equals to a plus m। अल्गोरिथममा पनि हेरौँ q goes to 1 छ भने के हो, यस त्यही a plus m गर भनेको त नि हैन, त्यो त हाम्रो माथिको जस्तै रिपिट। सो q not equals a 1 0 0 1 1, त्यसो भए m कति छ त 0 1 1 0, m भनेको त 6 हो, 6 भनेको 0 1 1 0 लाई एड गर। ओके द न्यू नम्बर इज 1 0 0 1, यो कहाँ हाल्ने 1 0 1 1 1 0 0 1 जुन a मा हाल्यौं। अब बाँकी कुरो त अब केही प्रोसेस छैन, सबै सार्दिने हो, 0 q सार्दिने हो 2 m। ठीक छ, ओके यो काम सकेपछि के गर भनेको छ, a प्लस m को काम सकेपछि a प्लस m गरेपछि फेरि शिफ्ट गर र काउन्टरको भ्यालु घटाइदेऊ भनेको छ। ओके राइट शिफ्ट र काउन्टर चाहिँ राइट शिफ्टको मैले एरो दिएँ। ल यो पनि एकचोटि सेटिस्फाई आफै बुझाउ के हुन्छ मन बुझाउ 0 1 1 0 0 0 1
0 0 0 सबै एनिमेसन गरेको है समटाइम्स यदि रङ भयो भने मलाई भनिदिइहाल किनभने यो मैले सबै आफैले टाइप गरेर एनिमेट गरेको तर पनि यसमा मिस्टेक छैन मैले चेक गरिसकेँ 0 0 0 1 1 ओके सिफ्ट पनि भयो यो 1 पनि मैले फाल्दिएँ अब बाँकी चाहिँ के हो काउन्टरलाई घटाइदिउँ 1 0 1 1 0 अब मेरो काम भनेको फेरि के हो काउन्टरलाई 1 छ अब त काम सकेको रहन्छ यो 0 भएमा त काम सकिन्छ भनेको थियो हैन र काउन्टको भ्यालु 0 भएमा त काम सकिन्छ होइन भनेपछि फेरि रिपिट भनेपछि अब दिस इज माइट बी द लास्ट रिपिट है सो रिपिट गर्नलाई के हो फेरि त्यही आँखाको पोजिसन रिड गर्नु पर्यो के भन्छ ओके 1 1 भएपछि के हो द सेम अल्गोरिथम हैन माथिकै जस्तो त अनि q नट इक्वल्स टु 1 a + a + m सो अनि के गर्नु पर्यो एड गर भन्यो के एड गर a + m a कति छ 0 1 0 0 हैन a त 0 1 0 0 अनि प्लस m m भनेको त 6 हो अलवेज सेम ओके यसलाई पनि एड भयो कति हो 1 0 1 0 सो 1 0 1 0 a को भ्यालु 1 0 1 0 यो हो भने बाँकी त सार्ने मात्र काम हो सारेको सो अब यहाँ के गर्नु पर्यो अल्गोरिथमले के भन्छ यही छ माथि अल्गोरिथम राइट सिफ्ट CAQ हैन त्यही अल्गोरिथम रिपिट भइरहेछ नि त 1 1 1 भएकोले राइट सिफ्ट CAQ अनि n - घटाउ ओके राइट सिफ्ट भनेपछि ओके यो पनि मन बुझाउ आफै के हो मैले सिफ्ट गरेको 0 यहाँ आयो 1 आयो 0 आयो हैन त्यही आयो मिस्टेक छैन अब त काउन्टर घटाइदियो भनेको थियो अनि अब अल्गोरिथमले के भनेको त प्रोसेस स्टप भयो स्टप भएपछि के हुन्छ अरे काउन्टर 0 नो अर यस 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 भने चाहिँ एन्ड सकाइदियो प्रोडक्ट कहाँमा भेटाउँछौ तिमीले भन्दाखेरि a र q मा प्रोडक्ट भेटाउँछौ रे भनेपछि द प्रोडक्ट इज इक्वल्स टु AQ a मा के छ त 0 1 0 1 0 1 100 भनेको यो सार्दिने यो भनेको कति हो 84 अब यो मिस्टेक भयो मिलेन भने एकचोटि आफै पनि एकचोटि गरेर हेर किन भन्दा दिस इज अल मैले आफैले हातले गरेको मिस्टेक हुन सक्छ अब मल्टिप्लाई गर 6 14 14 र 6 मल्टिप्लाई गर 84 हैन अनि यसलाई कन्भर्ट गर 84 है सो यो चाहिँ के हो हामीले यसरी अल्गोरिथम हेर्दै गर्ने हो विच इज भेरी इजी तर हार्ड के हो यसरी सिफ्ट गर्दाखेरि आँखा झुकिन्छ तर यसको थीम के हो थीम भनेको अघिको जस्तै हामीले यो बिट चेक गरेको हो खाली मैले के गरेँ राइट सिफ्ट गरेर मैले आँखाको पोजिसन एउटै ठाउँमा हालेको सिफ्ट गर्दै हरेक बिटलाई ल्याउँदै चेक गरेर द अल्गोरिथम त यही एड गर्ने हो हैन अकुमुलेटरमा हाल्दिने हो एड गरिदिने हो अकुमुलेटरमा हाल्दिने एड गरिदिने हो 0 आयो भने सिफ्ट एड गरेर बस्नु परेन जस्तै यहाँ सुरुमा 0 आएको थियो एड गरेँ त मैले गरेन नि खाली सिफ्ट मात्र गरेँ राइट सिफ्ट तर यहाँ 1 आयो 1 आएपछि के गरेँ मैले एड पनि गरेँ सिफ्ट पनि गरेँ फेरि 1 आयो एड पनि गरेँ सिफ्ट पनि गरेँ 0 आएको बेला के गरेको थिएँ मैले 0 गरेर चेक गरेँ राइट सिफ्ट मात्र गरेँ एड गर्नुपर्ने आवश्यकता थिएन किनभने 0 मा आजसुकै एड गरेर त्यही त हुने हैन सो एड गर्ने आवश्यकता थिएन अब मलाई भन आशिष सिग्देल कतिको बुझ्यो यो मैले गरेको एनिमेसन सर त्यो a को लास्टमा 8 हैन नि हैन त के भनेको बुझिन मैले त्यो 0101 भनेको त 8 हैन नि मतलब प्रोडक्ट इन AQ हजुर सर अब तिमी एकचोटि आफै एकचोटि हेर है त मैले मिस्टेक गरेको होला मलाई पनि त्यहाँ शङ्का लागिरहेछ त प्रोसेस त्यही हो प्रोसेससम्म बुझेन अनि एन्सर मिलाएको छ लास्टको एन्सर चाहिँ मिलाएको छ यसमा मिस्टेक भनेको त्यो 0101 अनि भनेको त त्यही त एकचोटि तिमी आफै पनि गरेर यो मलाई धेरै गाह्रो भयो थियो एनिमेसन गर्नलाई हैन यो सार्दै तिमीले यो अल्गोरिथम फलो गर्दै गर है त्यहाँ काहीँ मिस्टेक भएको होला यो अल्गोरिथम फलो गर बाँकी 6 र 14 लाई कन्भर्ट गर्दै सार्दै गरी जाने मैले सारेको यहाँ कता कता मिस्टेक भएको होला मलाई पनि शङ्का लागिरहेको थियो है एड गर्दै जाने यसरी नै जाने अल्गोरिथम चाहिँ यही हो अनि प्रोडक्ट चाहिँ तिम्रो कहाँ पाउँछ a र q मा है मिलाएको छ सर मिलाएको छ मिलेछ मैले चेक गरेको हो मिलेछ तर यो यस्तो अल्गोरिथम मैले भन्न खोजेको एउटामा मिस्टेक छ यो एउटा बुट अल्गोरिथम भन्ने छ ठिक छ मलाई यसमा चाहिँ अब यो एनिमेट गरेको छैन मैले यो बुट अल्गोरिथम नेक्स्ट टाइम पढ्ने हो एउटामा मैले मिस्टेक भेटाएको थिएँ करेक्सन गरेको थिएन तर यो बाइनरी यो अहिले जुन पढाएको त्यसमा मिस्टेक छैन कि जस्तो लाग्छ है यु क्यान चेक इट तर अल्गोरिथम र के भन्छ सिक्वेन्स चाहिँ त्यही हो त्यसरी नै गर्ने हो यो भनेको तिमीले एक्जाममा गर्दा मिस्टेक हुने चाहिँ यही हो अहिले तिमीले मिस्टेक छ कि जस्तो शङ्का लाग्यो भने एकचोटि गरेर हेर ठिक छ तरिका चाहिँ यही हो
यदि यो बुझ्छौ भने यो म अहिले सकाइदिन्छु। अब मलाई भन तिम्रो के छ प्रोग्रेस? तीन चार जनाले मलाई टाइटल त पठाएको थियो है। म चाहिँ के भन्छु भन्दाखेरि हेर कसैले चाहिँ अब के भन्छ पानी तान्ने बनाउँछ होला, कसैले चाहिँ नम्बर अफ पिपल काउन्ट गर्ने एउटा कुनै हलमा नम्बर अफ पिपल कतिजना छ, धेरै छ भने एक्सिड भयो, अब चाहिँ गेट नखोल्ने भन्ने बनाउँछ होला। जेसुकै बनाए पनि हेर हामी एउटा इन्जिनियरिङ पोइन्ट अफ भ्यू होइन, हाम्रो अडियन्स भनेको इन्जिनियरिङ हो। हाम्रो प्रोजेक्ट चाहिँ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट कस्तो हुन्छ भनेर हामी त्यहाँ भित्रको मेन बुद्धि भनौँ न त्यो बेस त्यतिर हाम्रो ध्यान हुन्छ कि तिम्रो प्रोडक्ट चाहिँ पछि पास भयो सेल गर्यो रे, त्यो भन्दा त्यो बाहिरको अडियन्स भनेको तिम्रो एउटा लेम्यान भनौँ न सर्वसाधारण, उनीहरूले हेर्दैन तिमीले के टेक्नोलोजी युज गरेको, कतिको के युज गरिरहेको छौ, त्यो त्यसमा उनीहरूलाई ध्यान छैन। उनीहरूले भनेको काम के हो मात्र हेर्छ। अब हाम्रो प्रोजेक्ट भनेको मेजर होस् कि माइनर होस् होइन, त्यहाँ बस्ने अडियन्स भनेको इन्जिनियरिङ नै हुन्छ। हाम्रो इन्जिनियरिङ भ्यूबाट नै हाम्रो स्कोरिङ हुन्छ, रिजेक्ट एक्सेप्ट हुन्छ। त्यसैले तिमीहरूले चाहिँ टाइटल मात्र दियो कि मलाई होइन, टाइटल चाहिँ धेरैले दियो, यो मान्छे काउन्ट गर्ने हुन्छ सर यस्तो हुन्छ, टाइटल दियो ठिक छ ओके टाइटल, तर मेन हाम्रो मलाई डिटेल के चाहियो भन्दाखेरि तिमीले चाहिँ त्यो कसरी गर्न लाग्छौ मेथोडोलोजी। जस्तै फर इक्जाम्पल मैले भने नि त्यो हलमा मान्छे काउन्ट गर्ने, ल हेर त्यहाँ कस्तो कस्तो टेक्नोलोजीहरू हुन्छ। तिमीले त्यहाँ युज गर्ने ढोकामा एउटा एलइडी बत्ती राख्थ्यौ, एलइडीले लाइट दिन्छ, त्यसको ठ्याक्कै अपोजिट फोटो डायोड हाल्थ्यौ, ठ्याक्क बिचमा मान्छेले क्रस गर्न साथ त्यो छेकिन्छ, फोटो डायोडले त्यो सिग्नल पाउँदैन, उसले काउन्ट गर्न सुरु गर्छ होला, ठिक छ। अब तिमी एउटा अल्गोरिथम राख्थ्यौ, 50जना भन्दा बढी भएपछि त्यसलाई रिसेट गरिदिने, भनेपछि द्याट इज भेरी भेरी बेसिक टेक्नोलोजी होइन, एकदम बेसिक टेक्नोलोजी हो त्यो, ठिक छ, जुन पहिलाको मान्छेहरूले युज गर्थ्यो इन्जिनियरिङ गरेर। अब त्यही सुरु गर्नु भएन अहिले। अब त्यहाँ युज गर्न सक्ने भनेको के हो, अब यु क्यान युज क्यामेराबाट मान्छे डिटेक्ट गर्ने होइन। के थाहा त्यो फोटो डायोडमा एउटा कुनै चकचके मान्छे आएर एउटा आफू चाहिँ भित्र यसरी निहुरेर छिरिदियो अरे, ठिक छ। अनि त्यो फोटो डायोड र त्यो एलइडीको बिचमा चाहिँ एउटा स्टिक अथवा जे भयो भने हालिदिएर दुई तिनचोटि, त्यहाँ त एरर आयो नि त होइन। तर क्यामेरा हाल्यो भने अब के हो, त्यहाँ क्यामेराले युज गर्यो भने तिमीले त्यहाँ अल्गोरिथम युज गर्यो भने तिमीले त एउटा मान्छेको फिगर पनि डिटेक्ट गर्न सक्यौ, फेस डिटेक्ट गर्न सक्यौ। मैले भन्न खोजेको स्पेसिफिक मान्छे नै एन्टर गरिरहेको छ कि छैन, त्यहाँ धेरै टेक्नोलोजी चेन्ज भयो नि त होइन। हो भनेको मतलब एउटा एक्जाम्पल मात्र दिइरहेको छु कि एउटा काउन्टिङ पिपल नम्बर अफ अटेन्डेन्स भनौँ न, त्यो एउटा प्रोजेक्टको नाम छ भने त्यहाँभित्र चाहिँ युज भएको टेक्नोलोजीमा चाहिँ मलाई धेरै या त्यहाँ त्यो डिफेन्सको दिनमा हुने अडियन्सलाई मतलब हुने चाहिँ त्यहाँ हो कि तिम्रो काममा होइन, तिम्रो त्यो प्रोजेक्टले के काम गर्छ भन्नेमा होइन कि मेथोडोलोजीमा। सो अहिलेको टाइटलहरू चाहिँ कसरी चेन्ज हुन्छ भन्दाखेरि सेक्युरिटी सिस्टम भनेर सुरुमा होइन सुरुको प्रोजेक्ट गर्दा हुन्थ्यो भने अब चाहिँ त्यो सेक्युरिटी सिस्टम टाइटल नपाएपछि के गर्ने होइन, टाइटल नपाएपछि काम नपाएपछि होइन, मतलब त्यो प्रोजेक्ट नपाएपछि अब मान्छेले के गर्न थाल्छ भन्दा इन्जिनियरिङ स्टुडेन्टले सेक्युरिटी सिस्टम युजिङ भन्ने वर्ड थप्छन्, अथवा बेस्ड BASED बेस्ड भनेर के एउटा वर्ड थप्छन्। जस्तै कि के भन्छ FPGA बेस्ड सेक्युरिटी सिस्टम भनेको मतलब त्यहाँबाट उसले त्यो डिफेन्स गर्न खोज्दैछ कि मेरो चाहिँ प्रोजेक्ट चाहिँ के हो सेक्युरिटी सिस्टम नै रहेछ, तर युजिङ भन्ने वर्डले अब त्यहाँ उसले डिफेन्स गर्दैछ कि यसलाई एक्सेप्टेन्सको चान्स अलिकति बढी मिलोस् भनेरै सुरुमै त्यो टाइटल चेन्ज गरिदिन्छ कि त्यसरी। सो तिमीहरू माइनर हो होइन, तिमीहरूलाई धेरै गाह्रो भइरहेछ त्यो प्रोजेक्टहरू सर्च गर्नलाई, कि सबैले गरिसकेका हुन्छ। त्यसरी त्यसमा के गर्नु भन्दाखेरि तिमीहरू माइनर भएकोले तिमीहरूले रिपिट गर्न सक्छौ त्यो प्रोजेक्टहरू, तर कसरी भन्दैन अब त्यसमा के थप्ने त, त्यो प्रोजेक्ट गरेको छ भने त्यसमा के कमी कमजोरी थियो होइन, अथवा के युज गरेको थियो टेक्नोलोजी, अब चाहिँ म यो युज गरेर गर्छु भन्ने हिसाबले त्यो तिमीहरूले रिपिट गर्न सक्छौ। एकदम युनिक हुनुपर्छ भन्ने छैन, त्यो युनिकनेस अहिले भेटाउन अहिले गर्न गाह्रै हुन्छ कि धेरैले गरिसकेका छन्, कहाँ गएर गर्ने होइन, खोज्नै गाह्रो हुन्छ नि त्यस्तो युनिक। फेरि हामी त इन्जिनियरिङ स्टुडेन्ट हो भनेको वी आर जस्ट इम्प्लिमेन्टिङ सर्टेन थ्योरिज, सर्टेन प्रिन्सिपल अथवा सर्टेन कम्पोनेन्ट्स, वी आर नट डेभलपिङ अ न्यू रिसर्च। हामी रिसर्चर होइन नि त नयाँ कुरा ल्याएर राख्नलाई, हामीले त युज गर्ने हो, कसरी युज भइसकेको कुरालाई मोडिफाई गरेर अलिक नयाँ दिने हो, त्यति हो। त्यसैले धेरै स्ट्रेस नलियो मेरो प्रोजेक्ट एकदम खतरा नयाँ हुनुपर्छ होला भनेर, खालि यति क्रिएटिभिटी देखाऊ कि त्यो युज भएको प्रोजेक्ट गरिसकेको प्रोजेक्टलाई अब नयाँ ढङ्गले कसरी गर्ने, त्यो भनेको पुरानो प्रोजेक्टमा के कमी कमजोरी थियो कि भनेर सोध्ने बुझ्ने, त्यसलाई इन्हान्स गर्न मिल्छ कि, त्यसमा 50% मात्र काम भएको थियो अब म चाहिँ 75% काम गर्न लगाउँछु
त्यस्तो सोच न भन यो पुरानो प्रोजेक्ट स्टडी गरेको छ भने अब पुरानो प्रोजेक्टमा यस्तो यस्तो थियो प्रेजेन्टेसन दिँदाखेरि प्रेजेन्ट गर्दाखेरि पुरानो प्रोजेक्टमा यस्तो छ हामीले यस्तो इम्प्रुभ गरेको छौँ भनेर भन्नुपर्छ कि त्यही प्रेजेन्ट गर्दा हुन्छ त्यो अब लिटरेचर रिभ्यू भनेर एकचोटि मैले भने होइन त्यो एउटा स्लाइड चाहिँ इन्ट्रोड्युस गराइदियो न लिटरेचर रिभ्यू भनेर हुन त यस्तो लिटरेचर रिभ्यू सबै कुरा रिपोर्टमा आउँछ मैले तिमीहरूलाई एकदम सजिलो बनाइदिन खोजेको हो कि अहिले यस्तो बेला यो सिचुएसनमा रिपोर्टतिर ध्यान नदिउँ भन्ने हिसाबले न त यो जम्मै कुराहरू रिपोर्टमा आउँछ कि अब स्लाइडमा प्रेजेन्टेसन त्यो पनि अनलाइन गर्दैछौ त्यसैले अलिकति लिटरेचर रिभ्यू भनेर सानो पोइन्ट्सहरू मैले यो गरेको थिएँ पहिलाको प्रोजेक्टमा यस्तो थियो भनेर त्यो एउटा आफू सेफ साइडमा बस्नलाई चाहिँ हालिदेऊ अनि यदि कसैले भन्यो प्रेजेन्टेसनमा होइन यो स्लाइड नपढे पनि हुन्छ भनेर बिचमा भन्न सक्छन् कि कोहीले है त्यो बेला त्यसलाई चाहिँ स्किप गरिदिने तर सेफ साइडमा बस्नलाई चाहिँ यो लिटरेचर रिभ्यू भन्ने पनि राख्थ्यो तर स्लाइडमा भनेको खास एक्चुअली यो राख्ने पोइन्ट्सहरू होइन यो एब्स्ट्र्याक्ट भने मैले एब्स्ट्र्याक्ट भनेको के हो पनि भनिदिइसकेँ होइन त्यो 3 घन्टाको स्टोरीलाई तिमीले 5 मिनट्समा भन्ने हो त्यो पनि रिपोर्टमा आउने कुरा हो तर यसमा तिमीहरू अहिलेदेखि नै राइटिङ प्र्याक्टिस हुन्छ भनेर त्यो 1 प्याराग्राफको लागि यति धेरै मेहनत गरिन्छ कि त्यसको लागि चाहिँ अहिले राख न भनेर मात्र भन्न खोजेको यदि इफ इन केस समबडी इज इन्ट्रेस्टेड होइन त्यो बेला तिमीले त्यो स्लाइड तिमीले उहाँलाई देखाउन सक्छौ त्यसैले यो लिटरेचर रिभ्यू पनि तिमीले राख्न मन लाग्छ भने राख्दा हुन्छ है तर जेनरली यो गाइडलाइन्सहरू स्लाइडमा राख्ने होइन कि यो चाहिँ रिपोर्टमा हो अब मैले तिमीहरूलाई धेरै स्ट्रेस हुन्छ अलरेडी स्ट्रेस हुन्छ माइनरलाई थाहै हुँदैन के हो कसो रिपोर्ट लेख फेरि होइन त्यो 100 पेजेसको किन त्यहाँ जाने भनेर मैले चाहिँ स्लाइडमा मात्रै ध्यान दिउँ भन्ने हिसाबले राखेको अथवा तिमीहरूले सेफ साइडमा बस्नलाई राख्दा हुन्छ बुझ्यो है अरू कसरी केही छ अब यो टाइटल त 4-5 जनाको आइसक्यो है उनीहरू रेडी पनि छन् अब उनीहरूले अलिकति त्यहाँ के आफूलाई के गर्नुपर्ने भन्दाखेरि डिफेन्समा कस्तो क्वेसन सोध्न सक्छ त भन्ने हिसाबले आफूलाई रेडी गर्नु पर्यो सो डिफेन्समा डिटेल क्वेशनहरु सोध्छ कस्तो डिटेलली सोध्छ क्वेशनहरु हामीले त यस्तो हो तिमीले मैले भने मन चोड्न खोज्छ के तिम्रो प्रोजेक्टलाई रिजेक्ट गर्न खोज्दैन किनभने तिम्रो प्रोजेक्ट रिजेक्ट गर्नलाई तिमीहरू माइनर हो कुनै पनि प्रोजेक्ट रिजेक्ट गर्न खोज्दैन ठीक छ तर तिमीहरूले एन्सर दिन सकेन भने त्यहाँबाट एउटा स्कोरिङ हुन्छ स्कोरिङ कस्तो हुन्छ भने एउटा अफलाइनको अवस्थामा है अफलाइन हुँदाखेरि मतलब एज नर्मल कन्डिसनमा हुन्थ्यो नि जब त्यो बेला तिमीहरूको स्कोरिङ केमा हुन्थ्यो भन्दाखेरि प्रेजेन्टेसन भन्नेमा हुन्थ्यो कसले त्यो 3 जनाले मिलेर गरिरहेछ भने 3 जनाको नाम हुन्छ त्यहाँ रोल नम्बर अनुसार अनि कसले कसरी कतिको इफेक्टिभ वेमा बोलिरहेछ त बोल्दाखेरि हात चाहिँ पकेटमा हुन्थ्यो कि हुन्थेन त्यो पनि हेरिन्थ्यो होइन पकेटमा मजाले हात राखेर बोलिरहेछ अरे अनि अर्को युनिफर्म ठीक छ एउटा क्राइटेरिया युनिफर्म हुन्थ्यो प्रेजेन्टेसन युनिफर्म भनेको कलेजको ड्रेसमा लाछ कि छैन प्रपरली अथवा होइन टोयलेटमा गएर कसैको मगाएर लगाएको हो कि त्यो सबै हेरिरहेको हुन्छ है अलिअलि बिचबिचमा हामी निस्केर हेरेर हुन्छौँ अनि अर्को भनेको प्रेजेन्टेसन युनिफर्म अनि कम्प्लेक्सिटी भनेको मैले भनिहालेँ कस्तो टेक्नोलोजी युज गरेर गर्न खोजेको छ काम त एउटै हुन्छ हेर प्रोजेक्टको मैले अघि भने जस्तो मान्छे काउन्ट गर्ने तर मान्छे काउन्ट गर्नलाई के युज गराएको छ उसले एउटा एलइडी युज गराएको छ कि त्योभन्दा बढी युज गराएको छ कि द्याट इज कम्प्लेक्सिटी प्रेजेन्टेसन युनिफर्म कम्प्लेक्सिटी त्यसपछि रिपोर्ट अब हेर मैले रिपोर्ट त तिमीलाई भनेकै छैन रिपोर्टमा पनि धेरै मिस्टेक गर्छन् त्यहाँ कस्तो फिगरहरू राख्नुपर्ने राखेको छ कि छैन भने आन्सर गरेको छ कि छैन त्यसमा रिपोर्टको एउटा 5 मार्क्सको हुन्छ अर्को लास्ट भनेको क्वेसन्स एन्ड एन्सर्स भनेको 3 जनालाई डिफ्रेन्ट क्वेसन्सहरू कसले कसरी गरेको छ कसले मेहनत गरेको छ त्यो फिल्टर आउट गर्नलाई 3 जनालाई 3टा क्वेसन्स 4वटा जति पनि हुनसक्छ है त्यो अब त्यहाँ कन्डिसन हेरेर 5 × 5 25 टोटल 25 मार्क्सको त्यहाँ तिमीलाई स्कोर राख्दै हुन्छ अब अहिले धेरै कुरा रिड्युस भएको छ अहिले रिपोर्ट राइटिङ भनेको छैन तिमीहरूको अब भिडियो अन गरेर भन्दैन होला किन भन्दाखेरि ब्यान्डविड्थ पुग्दैन ड्रेस हेर्दैन होइन तिमीहरूको मेन कन्टेन्ट्स हेर्छ यो स्लाइडमा कसरी तिमीहरूले हामीलाई कन्भिन्स गर्न सक्छौ होइन त्यो प्रोजेक्ट तिमीहरूले जित्नको लागि टाइटल जित्नलाई कतिको तिमीले आफैले बुझेर रिसर्च गराएछौ त्यो पनि तिमीले भन्न सक्नु पर्यो र अहिले त फेरि के गराएछ सजिलो भन्दाखेरि एउटा मान्छेलाई मात्र बोल्न लगाउने ठिक छ तिम्रो ग्रुपबाट 3 जना छ अरे सपोज भन्दा एउटाको के भन्छ जिम्मा दिएको छ एउटाले 5 स्कोर गरेछ भने बाँकी 2 जनाले पनि त्यो एज अ टिम त्यो 5 स्कोर जान्छ त्यसैले धेरै यहाँ स्ट्रेस एकदम घटाउनलाई हामी ट्राई गरेका छौँ एकजना बोले पुग्यो 3 जना बोल्नुपर्छ भने छैन तर
एकजनाले मिस्टेक गर्यो रे भने अर्कोले पनि त्यति नै पाउँछ ल भन सर हामी के त्यो प्रेजेन्टेसन गर्दाखेरि फुल इङ्ग्लिसमै बोल्ने हो कि हामी नेपालीमा नि युज गर्न मिल्छ इट इज मस्ट इङ्ग्लिस नै हुनुपर्छ अनि क्वेसन एन्सरिङ गर्दाखेरि बल्ल आई विल रिप्लाई इन नेपाली भनेर भन्ने ठिक छ प्रेजेन्टेसन चाहिँ इङ्ग्लिसमै हो मस्ट है तर क्वेसन एन्सरिङ गर्दाखेरि सरले क्वेसन अब नेपालीमा सोध्नुहुन्छ होला यदि क्वेसन इङ्ग्लिसमा सोध्यो भने आई वान्ट टु रिप्लाई इन नेपाली भनेर भन्ने यो सेन्टेन्स चाहिँ युज गर्ने त्यसपछि बल्ल नेपाली बोल्ने एकैचोटि क्वेसन इङ्ग्लिसमा सोधिरहेको छ तिम्रो नेपालीमा नदिने आई वान्ट टु रिप्लाई इन नेपाली अथवा आई वान्ट टु एन्सर इन नेपाली भन्ने अनि मात्र नेपाली सुरु गर्ने त्यो बेला तिमीले नेपाली बोल्न पाउँछौ बिकज इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो सबै कुरा भन्न गाह्रो भइरहन्छ तिमीले प्र्याक्टिस गरेको आफूलाई प्रिपेयर गरेको इङ्ग्लिसमा होला तर क्वेसन एन्सर गर्दाखेरि त तिमीलाई नेपालीमै कम्फर्टेबल हुन्छ सो यु क्यान चाहिँ रिप्लाई इन नेपाली तर भन्नु पर्यो है त्यो चाहिँ फर्मालिटी भन्नु पर्यो तर प्रेजेन्टेसन चाहिँ इङ्ग्लिसमै सर जस्तै ल अब हामीले सपोज एआइएली बनाएर अनि एआइएलीमा मल्टिप्लिकेसन छ अरे अब तिमीहरूले कुन एल्गोरिदम युज गरेको छ भनेर सोच्दाखेरि त्यो त हामीले डिसाइड गरेको नो कुन अल्गोरिदम युज गर्दैछौ होइन कुन अल्गोरिदम युज गर्ने सोचिरहेछौ के अल्गोरिदम छ अब जस्तै यो मल्टिप्लिकेसन गर्ने 3-4 होला नि हामीले डिसाइड गरे भ्याउँदैन होला नि त नि त्यो होइन यस्तो भने त्यो बेला हामीले चाहिँ यो अल्गोरिदम र 3वटा अल्गोरिदमलाई हेर्दै छौं हैन यसमा चाहिँ अब कुन चाहिँ एफिसिएन्ट हुन्छ त्यसमा हामीले वर्कआउट गर्नै बाँकी छ हैन यसरी रिप्लाई दिने के किन भन्दा दिस इज जस्ट प्रपोजल हो गरिसकेको भनेर रिजल्ट देखाउने हो हैन नि त यो प्लेटफर्म यो फेज भनेको यो त गर्न लागेको यसमा चाहिँ यो अल्गोरिदमहरु हामीले हेर्दै छौं भनेर भन्ने किन भन्दा यो भन्दा प्रपोजल हो यो त काम गर्न त अझै 1 इयर त छँदैछ नि तिमीलाई त्यसको लागि चाहिँ टेक्निकल क्वेशनहरु सोध्दैन भनेपछि टेक्निकल क्वेशनहरु भनेको यस्तो हो अब इट डिपेन्ड्स अन हु द टिचर इज जस्तै मादी सर हुनुहुन्छ भने उहाँले सोधिरहेको हुन्छ अब कसरी कुन चाहिँ पिन हो कसरी हेरेछौ यो काम गरिरहेछौ भनेर सोध्छ तर जहाँसम्म लाग्छ अहिले स्ट्रेसफुल धेरै छ त्यसैले सोध्दैन जस्तो लाग्छ है अब कस्तो हुन्छ मलाई आफूलाई थाहा छैन म बस्दिनँ र म चाहिँ जस्ट कोअर्डिनेट गर्दिने हो मैले त्यहाँ कुनै सोध्न पनि पाइदैन म त अझ पहिला अफलाइन हुँदाखेरि तिमीहरुको कोअर्डिनेट गर्दै बाहिर बसेर तिमीलाई मिलाउने हो त्यो तिमीले देखेको होला कोही अब यहाँ भित्र हुन्छ अब मैले होस्टमा त को बस्छ सर हजुर टिचर चाहिँ को बस्छ त्यो पहिला अब हाम्रो सबै फ्याकल्टी मेम्बरहरु बस्ने अब अहिलेको केसमा पनि सबै बस्छन् किन भन्दा सबैजना घरमै छन् हेर सबै अनलाइनबाट एक्सेस हो सबैजना हेर्छन् बस्छन् तर अब मैले चाहिँ 5 वटा मात्र क्वेशनलाई वेलकम गर्ने भनेर गाइडलाइन बनाइदिन्छु 5 वटामा अब को इन्ट्रेस्टेड हुन्छन् उनीहरूले सोध्छन् तर तिम्रो स्कोरिङ गर्नको लागि जो सरहरु बस्नुहुन्छ म्यामहरु बस्नुहुन्छ जस्तै मैले स्कोरिङ भने नि तिम्रो साइड कस्तो छ तिमीले बोल्ने कस्तो छ कसलाई कति मार्क्स दिने उहाँहरुको जुन हेरेर बस्नुहुन्छ उहाँले सोध्ने बेला चाहिँ अब के सोध्छन् त्यो हिसाबमा हो गर्न सक्छौ त तिमीले भन्ने खाले आउँछ गर्न सक्छु भन्ने खालको तिमी आफै कन्फिडेन्ट पनि हुनु पर्यो र तिमीले त्यसको लागि आफूले प्रिपेयर पनि गरिसकेको हुनु पर्यो है काम गरेको छौ कि छैन भने के गर्न सक्छौ त भनेर किन भन्दा तिम्रो अब्जेक्टिभ तिमीले मिट गर्नु पर्यो तिमीले अब्जेक्टिभ त लेखा हुन्छ द अब्जेक्टिभ अफ आवर प्रोजेक्ट इज टु भनेर त्यो तिमीले मिट गर्न सक्छौ त भनेर क्वेशन आउँछ हैन अनि मेन कुरा मैले भने नि मेथोडोलोजी के गरेर गर्न लागेको रहेछ व्हाट विल बी द सर्किट भनेर सोध्दैन तिम्रो ब्लक डायग्राममा जे हुन्छ नि त्यसको लागि तिमीले कहाँबाट के इन्स्ट्रुमेन्टहरु बोकेर ल्याउँछौ अथवा के अल्गोरिदम युज गर्न लाग्छौ त्यो चाहिँ सोध्छ के अनि कुन सिमुलेसन युज गर्न लाग्छ भने कसरी गर्ने हैन कुन चाहिँ प्लेटफर्म युज गर्न लाग्छौ जस्ट 50-60% सम्म सँगै तिमीसँग नलेज छ कि छैन अहिलेको लागि रिसर्च गरेछ कि छैन त भन्ने हिसाबले मन जोडेर त्यहाँ क्वेशन्सहरु सोधिन्छ ठीक छ अनि एज अ माइनर तिम्रो त्यो रिजेक्ट गर्ने भन्ने कुरा चाहिँ अलिक कमै हुन्छ मेजरलाई चाहिँ धेरै हुन्छ है अहिलेदेखि मिल्छ भने मेजरको लागि पनि सोचिराखौँ किनभने त्यो दिन त आइहाल्छ हेर पेन्डेमिक होस् जेसुकै होस् अनलाइनबाट भयो भने गर्ने भन्ने हिसाबले त त्यो दिन आइहाल्छ है सो मेन रिसर्च चाहिँ अब तिमीहरू गर्नु पर्यो टाइटलमै टाइटल घुमाउने पनि मैले आरे युजिङ या बेस्ड भनेर FPGA बेस्ड अथवा Arduino बेस्ड भनेर पनि गर्न सक्छौ के भने तिम्रो यो फरक छ मेरो चाहिँ मैले चाहिँ यसरी गर्न लागेको छु भने त्यहाँबाट पनि प्रश्न हुन्छ है सो मेन तिम्रो स्पिच हो तिमीले कतिको इफेक्टिभ वेमा कम्युनिकेट गर्न सक्छौ त्यो प्रेजेन्ट गर्न सक्छौ भनेर तिमीले भने अब मेन अब त्यो बेला के हुन्छ थाहा छैन है वी डोन्ट नो यो अनलाइन गर्दै छौ अब अनलाइनमा के हुन्छ कसको भोइस राम्रोसित आउने हो कसको भोइस सानो स्वरमा आउने हो
हेर्दै जाऊँ रिपिटै गर्न लाउनु पर्ने हो कि ठिक छ अरू केही छ क्वेसन त्यही हो जम्मैको है अब 3-4 जनाको टाइटल आइसक्यो अरू सबैजना टाइटलमा रिसर्च गरिरहेको छ भने टाइटलमा मात्र होइन टाइटललाई फुलफिल गर्नलाई के युज गर्न सकिन्छ के युज भएको थियो भनेर मलाई सोध के युज भएको थियो भनेर के युज गर्न सक्छौ के छ त्यो सबै तिमीहरूले रिसर्च गर्नु पर्यो है रिपिट भए पनि केही छैन रिपिट भए पनि तर रिपिटलाई तिमीले अलिकति इन्हान्स गरेको छु भनेर देखाउन सक्नु पर्यो इन्हान्स गर्न लाग्छु भनेर ठिक छ कसैको केही छैन नि हैन ल छैन भने म अहिले एन्ड गरिदिन्छु नि है सर